भएन भने भोलि चाहिँ 7 बजे यही उसमा टिम्समै आउनु होला, म केही गाइड गर्छु। यदि गाइडलाइन सुन्यो भने धेरै जस्तोले चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ। त्यसपछि अब आजको हामीहरू स्केड्युलमा जान्छौँ। आज चाहिँ हामीहरू बेसिकल्ली चाहिँ आज हामीहरू 2-4वटा कुराहरू गर्ने प्लानमा छौँ। एउटा चाहिँ स्टाटा सफ्टवेयरको जेनरल ओभरभ्यू, यसमा के कस्तो विन्डोहरू हुन्छन्, कसले के काम गर्छ, कहाँ के देखिन्छ, एउटा त्यो हो बेसिक भनेको चाहिँ। अर्को भनेको चाहिँ के हो त भने स्टाटामा कुनै डेटा कसरी तान्ने, एक्सेलमा भएको डेटालाई स्टाटाको मेमोरीमा कसरी ल्याउने। अब विभिन्न फर्मेटमा हुनसक्छ डेटा। जस्तो तपाईँले एसपीएसएसमा काम गर्नुभएको छ भने एसपीएसएसको डेटा फर्मेट छुट्टै हुन्छ, एक्सेलको एउटा हुन्छ। अब स्टाटामै काम गरेको डेटा ल्याउनु पर्ने छ स्टाटामा भने छुट्टै फर्मेटमा हुन्छ। सो विभिन्न फर्मेटमा भएको डेटालाई कसरी यसको मेमोरीमा ल्याउने भन्ने सिक्छौँ। त्यसपछि डेटाको नेचरहरू कसरी हेर्ने, कस्तो खालको डेटा छ, कतिवटा अब्जर्भेसन छ, अब कस्तो नेचरको हो, अनि त्यसै काउन्ट गर्ने, त्यस्तै गरेर भेरिएबलहरू डिलिट गर्नु पर्यो, भेरिएबलहरूलाई ट्रान्सफर्म गर्नु पर्यो भने कसरी गर्ने। त्यस्तै गरेर अब भेरिएबलमा कुनै भ्यालु चाहिँ एकदम अनौठो खालको आयो, त्यसलाई मात्रै रिप्लेस गर्नु पर्यो भने कसरी गर्ने, भेरिएबलको नाम कसरी परिवर्तन गर्ने, कुनै भेरिएबल्सहरू चाहिँ अब अङ्कमा आउनुपर्ने भेरिएबल अक्षरमा आइदियो, अक्षरमा आएको भेरिएबल अङ्कमा आइदियो भने कसरी त्यसलाई चेन्ज गर्ने। र एउटा इम्पोर्टेन्ट कुरा हामीले गर्ने भनेको के त भन्दा एक्सेलमा डेटा इन्ट्री गर्दाखेरि कुनै गल्ती भएको छ भने यहाँ आएर कसरी पत्ता लाग्छ त्यो गल्तीलाई कसरी पत्ता लगाउने। र अन्तमा हामीहरू सबैभन्दा इम्पोर्टेन्ट स्टाटाको सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ स्टाटाको कमान्ड फाइल हो। त्यो कमान्ड फाइल कसरी बनाउने, कमान्ड फाइल कसरी सेभ गर्ने र भविष्यमा कसरी कमान्ड फाइलबाट काम गर्ने भन्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। तर मैले यो विन्डोहरू चेन्ज गर्दाखेरि चेन्ज भइरहेको छ नि। यो जस्तो मैले यो अहिले मिनिमाइज गर्दाखेरि डेस्कटप देखिने अनि खोल्दाखेरि म्याक्सिमाइज हुने भइरहेछ कि छैन? हजुर भइरहेछ। हुन्छ। अब सबैभन्दा पहिला चाहिँ म यो स्टाटा र अब हामीहरूले लास्टमा एकचोटि आर पनि हेर्छौँ होइन। आर र स्टाटामा मैले किन अस्तिदेखि स्टाटा चाहिँ राम्रो भनिरहेको छु भन्ने कुरा म सर देखाउँछु। अस्ति मैले के भने डिस्टर्ब गरे मैले। अस्ति मैले के भने यो सर हजुर मैले यहाँ डिस्टर्ब गरे हजुरलाई। त्यो हामीले यो जस्तो मेरो 32 बिट वाला हो कि यो कम्प्युटर। हजुर। अनि मैले त्यो स्टाटा 12 डाउनलोड गरेँ। अब मैले यता डेस्कटपमा लाग्दाखेरि हजुर मैले त्यो स्टाटा 12 को फाइल डाउनलोड गरेर मैले ओपन गरेँ। अनि डेस्कटपमा मैले चलाउनको लागि कुन स्टाटा एसई भन्ने लाग्ने हो होइन। एसई भनेको चाहिँ भनेको स्टुडेन्ट एडिसन हो। त्यसको क्षमता अलि लिमिटेड हुन्छ। स्टाटा नाम गरेको नै फाइल लानुहोस्। आउनुहोस् है, म तपाईँलाई 12 को देखाउँछु होइन। मेरो 12 को चाहिँ मैले सी ड्राइभमा एक्सट्र्याक्ट गरेर राखेको छु। त्यहाँ पनि 3-4वटा त्यस्तो होलान्, म देखाउँछु है त हजुरले। पाउनुहोस् स्टाटा होइन, यो त 14 को हो। स्टाटा 12, यहाँ स्टाटा 12 भित्र चाहिँ त्यहाँ त एउटा मात्रै फाइल छ सर। त्यहाँ त हो त्यो स्टुडेन्ट एडिसन मात्रै रहेछ। एउटा मात्रै एप्लिकेसन फाइल छ जुन छ त्यसै लाने थियो चाहिँ। हजुर। सो अस्ति हामीहरूले चाहिँ अब एक दिन आर पनि सिक्ने भनेर भनेका छौँ होइन। अब आर र स्टाटामा स्टाटा किन सजिलो छ, किन चाहिँ पावरफुल छ भन्दा जस्तो मैले यहाँ आरको स्क्रिन सेयर गरिरहेको छु तपाईँलाई। सो आरमा काम गर्दाखेरि सबै चाहिँ कमान्ड लाइनमा काम गर्नुपर्छ। त्यसो भएको हुनाले सुरुमा धेरै अनुभव नभएको मान्छेहरू यसमा काम गर्न डराउँछन्, एकदमै फ्रस्ट्रेटिङ हुन्छ यो। तर जब तपाईँलाई अलिअलि कमान्ड लेख्न आउँछ, अलिअलि यसको अर्थ थाहा हुन्छ, त्यसपछि मात्रै आर सिक्दाखेरि आर चाहिँ फ्रुटफुल हुन्छ। त्यही भएर मैले सुरुमा कसैलाई पनि आर सिक्ने रिकमेन्डेसन दिँदिनँ। जस्तो यहाँ जति पनि गरेछौँ हामीले केही पनि क्लिकको भरमा काम गर्न सक्दैनौँ। जे गर्नु पऱ्यो भने लेख्नुपर्छ। यहाँ लेख्दाखेरि एउटा डट मात्रै तपाईँको छुट्यो भने हैरान हुन्छ, पत्तै लाग्दैन कहाँनिर के छुट्यो भन्ने। सो यो चाहिँ अलिकति पछि गएर गर्न सकिने काम हो भने अब यो स्टाटा चाहिँ त्योभन्दा धेरै सजिलो हो बिगिनरको लागि। सो अब म स्टाटाको विन्डोमा जान्छु। यो स्टाटा खोल्न त केही पनि गाह्रो भएन। जुन अघि हामीले डेस्कटपमा फाइल पठाएको छौँ नि, त्यो फाइलमा डबल क्लिक गर्ने बित्तिकै स्टाटा खुल्छ, स्टाटा प्रोग्राम।
सो अब स्टाटा प्रोग्राममा मेनली हामीहरू यहाँ 3-4वटा विन्डोहरूको बारेमा चर्चा गर्छौँ। जस्तो यहाँ यो अब सेतो ब्याकग्राउन्डमा भएको भएर क्लियरली त छुट्टिँदैन, तर यतापट्टिको जुन विन्डो छ, यतापट्टिको विन्डो, यो यतापट्टिको विन्डोलाई हामीहरू यो कमान्ड रिभ्यू विन्डो भनेर भन्छौँ। हामीले जे काम गर्छौँ नि त्यसको चाहिँ यहाँ लिस्ट आएर बस्छ। जस्तो म अहिले तपाईँलाई देखाउँछु, यो अहिले नै तनाव लिइराख्नु त पर्दैन, त्यहाँ कसरी आयो भन्ने कुरा, के बस्छ भन्ने कुरा चाहिँ म तपाईँलाई त्यहाँ देखाउँछु। जस्तो मैले एउटा डेटा चाहिँ स्टाटामा इम्पोर्ट गरेँ, अनि यहाँ इम्पोर्ट गरिस् तैँले भनेर यसले चाहिँ मेरो कमान्ड चाहिँ लिस्ट गरेर राखेको छ। अब मैले कुनै टेबल बनाएँ स्टाटामा भने त्यो टेबल चाहिँ बनाएको कमान्ड चाहिँ त्यहाँ यसले लिस्ट गरेर राख्छ। सो यो भनेको चाहिँ के त भन्दा यतिभरिको भाग भनेको हामीहरूले के काम गऱ्यौँ त त्यसको सूची बनाउने भाग हो। यसलाई हामीहरू कमान्ड विन्डो भनेर भन्छौँ, अथवा कमान्ड रिभ्यू विन्डो भनेर भन्छौँ। रिभ्यू विन्डो चाहिँ हो। अब मैले इम्पोर्ट गरेको डेटामा कस्तो कस्तो भेरिएबलहरू छ, कतिवटा भेरिएबलहरू छ भनेर यता भेरिएबल्स विन्डोले देखाउँछ। सो यो भेरिएबल्स विन्डो यहाँ कसैले चाहिँ स्क्रिन सेयर गर्न खोजे जस्तो छ। फेरि स्क्रिन सेयर नगरिदिनुहोस् है, मैले सुरुमा भनेको। सो यतापट्टिको पार्टमा तपाईँले आफ्नो डेटामा कुन कुन भेरिएबलहरू राख्नु भएको छ त्यो भेरिएबल्सहरूको लिस्ट चाहिँ यहाँ आउँछ। जस्तो यो अस्तिकै एक्सेल फाइल हो। अस्तिकै एक्सेल फाइलमा हामीहरूले अब एज, हाउस होल्ड साइज, अनि त्यस्तै जेन्डर, एजुकेसन भन्ने भेरिएबल्सहरू जुन राखेर डेटा यसरी इन्ट्री गर्ने भनेर भनेका थियौँ। सो तपाईँको डेटामा कुन कुन भेरिएबलहरू छ भनेर भेरिएबलहरूको लिस्ट चाहिँ यता आउँछ। अनि यतापट्टिको जो यो बिचको भाग छ, यो बिचको भाग भनेको यहाँ जम्मै आउटपुट आउने हो, आन्सरहरू। हामीले जे जति क्यालकुलेसनहरू गर्छौँ त्यो क्यालकुलेसनहरूको सबै उत्तर चाहिँ आउँछ। यो बिचको भाग भनेको चाहिँ यो चाहिँ आउटपुट विन्डो भनेर भनिन्छ। नाम थाहा पाइराख्नु परेन, जस उत्तर जति चाहिँ सबै यसमा आउँछ। र हामीले स्टाटालाई के काम गर्ने भनेर कमान्ड चाहिँ यो तल दिन्छौँ। यो व्हाइट ब्याकग्राउन्डमा भएको भएर त्यति धेरै प्रष्ट देखिँदैन होला। सो तल लास्टमा चाहिँ कमान्ड विन्डो भन्ने हुन्छ। म यसलाई थोरै जुम गरेर देखाउँछु। सो यो त लास्टमा चाहिँ कमान्ड विन्डो छ। सो माथिपट्टिको चाहिँ हामीहरूको यतापट्टिको चाहिँ के काम गरियो भनेर रिभ्यू गर्ने भयो। यो बिचको भाग भनेको चाहिँ आन्सर आउने विन्डो भयो। यतापट्टिको भनेको चाहिँ हामीहरूको भेरिएबल्सहरू के छन् भनेर देखाउने भयो। र तल फेदमा जुन छ, फेदमा चाहिँ हामीहरूले के काम गर्ने भनेर स्टाटालाई भन्ने त त्यो चाहिँ तल फेदमा आउँछ। त्यसलाई हामी कमान्ड विन्डो भनेर भन्छौँ। सो अब त्यसपछि चाहिँ अब हामीहरूले जस्तो अब रिजल्ट चाहिँ कसरी आउँछ, कहाँ आउँछ भन्ने कुरो देखाउनको लागि म एउटा सामान्य काम गर्छु। सामान्य काम भनेको के त भन्दा जस्तो म रिलिजन अनुसार चाहिँ तालिका बनाउने भन्छु। सो म यहाँ स्टाटालाई टेबल बनाउने भन्छु। टेबल बनाउनको लागि TAB ट्याब भन्ने लेख्नुपर्छ। अनि रिलिजनको तालिका बनाउने भन्नको लागि रिलिजन लेख्यो भने मैले कमान्ड विन्डोमा लेखेँ के भन्ने त स्टाटालाई भने मलाई तालिका बनाइदेऊ रिलिजन अनुसार, कतिजना हाउस होल्ड रहेछन् भनेर तालिका बनाइदेऊ भनेर भने, र स्टाटाले तालिका बनाइसकेपछि उत्तर चाहिँ यो आउटपुट विन्डोमा आउँछ। सो यसरी हामीले स्टाटाको 4वटा विन्डोको बारेमा सामान्य जानकारी पायो भने पुग्छ। खालि हामीले के थाहा पाउनु पर्यो भने भेरिएबल्सहरू कस्तो छ भनेर यतापट्टि हेर्ने। दायाँपट्टिको भागमा यो बायाँपट्टिको भाग खासै काम लाग्दैन, र आन्सर यहाँनिर आउँछ, र तल चाहिँ हामीले के काम गर्ने भनेर तलपट्टि दिन्छौँ। अब मैले अस्ति जुन फर्स्ट दिनमा स्टाटाको जुन स्ट्रेन्थहरूको बारेमा तपाईँहरूलाई भनेको थिएँ, स्टाटा यति फास्ट छ, यति इजिली हाम्रो सबै काम सेकेन्डभरमा गरिदिन्छ कि यसलाई हामीहरूले अलिकति मात्रै यसको भाषा बुझ्न सक्यौँ भने हामीले महिनौँ लाग्ने काम चाहिँ सेकेन्डभरमा गर्न सक्छौँ। जस्तो अब हामीहरूले अब सेन्ट्रल ब्याङ्कमा बसेर सबै कर्जा लिने मान्छेहरूको कसले कति कर्जा लग्यो, कति तिर्न बाँकी छ, कति आउटस्ट्यान्डिङ छ भनेर 10-15 लाख ऋणीहरूको डेटा विश्लेषण गरिराख्छौँ। अब त्यो 15 लाख ऋणीहरूको डेटा विश्लेषण गर्ने काम सहज होइन। यदि स्टाटा हुन्थेन, यस्तो सफ्टवेयरहरू हुन्थेन भने
एक्सेलमा त त्यो त क्लिक गरेर घर जाने अनि साँझतिर गएर सकियो कि सकिएन भनेर हेर्ने जस्तै हुन्छ, त्यति ह्याङ हुन्छ एक्सेल चाहिँ ठुलो डेटा फाइल भयो भने। सो यस्तो चिजको लागि एकदमै पावरफुल छ यो, यति फास्ट काम गर्छ कि जस्तो तपाईँले भन्ने बित्तिकै आन्सर दिन्छ धेरै जस्तो, जतिसुकै ठुलो डेटा फाइल भए पनि भन्ने बित्तिकै आन्सर दिन्छ। जस्तो मैले 2 वे टेबल बनाउनु पर्यो भने चाहिँ यो सबै पछि सिक्छौँ है, तालिका कसरी बनाउने भन्ने। म त स्टारले कसरी काम गर्छ, कति फास्ट काम गर्छ भनेर मात्रै देखाउँदैछु। जस्तो मैले अब चाहिँ के गरेँ त भन्दा जेन्डर र एजुकेसनको तालिका बनाइदेऊ भनेर स्टारले भने, क्लिक हान्ने बित्तिकै आन्सर आउँछ। अब मैले चाहिँ के गरेँ भने अब मलाई चाहिँ यही कपी गरेँ, मलाई पर्सेन्टेज पनि चाहियो, यसो तालिका मात्रै बनाएर भएन भनेर मैले पर्सेन्टेज पनि चाहियो भने सेकेन्डभरमा आन्सर दिन्छ। त्यसो भएको हुनाले यसको भाषा पनि गाह्रो छैन। अब टेबल बनाउनेलाई टिएबी लेख्ने हो, अरू केही गाह्रो छैन। कुन कुन भेरिएबलको टेबल बनाउने, टिएबी लेख्ने, भेरिएबलको नाम लेख्ने। जस्तो तपाईँले कास्टको तालिका बनाउनु पर्यो भने खालि के थाहा पाउनु पर्यो भने तल चाहिँ टिएबी लेख्नुपर्छ, तालिकाको लागि टिएबी लेख्नुपर्छ भन्ने थाहा पाए भइगयो। टिएबी लेख्ने अनि कुन भेरिएबलको बनाउने, यताबाट क्लिक गर्दाखेरि गइहाल्छ। जस्तो अब मैले चाहिँ अब कास्टको चाहिँ तालिका बनाउने हो भने कास्टमा क्लिक गर्ने बित्तिकै, अथवा टाइप गरे पनि हुन्छ, यहाँ टिएबी गर्ने, कास्ट गर्ने, तपाईँले इन्टर गर्ने बित्तिकै आन्सर आउँछ। सो यसरी स्टाटा चाहिँ एकदम पावरफुल छ, यसको ल्याङ्ग्वेज एकदम इजी छ। अनि एक्सक्युज मी सर, हजुर हजुर सर यो भिडियो नै सेयर भयो होइन सर? अघिदेखि खै मेरोमा नदेखिया हो कि अरूकोमा नि यस्तै छ? स्क्रिनमा सेयर भइरहेछ। सेयर भए हुनु पर्यो। म त सर यो मेन उसमा मात्रै छु के सर। सर एकचोटि ब्याक गरेर फेरि गर्नु न, देखाइहाल्छ। स्क्रिन सेयर त भइरहेछ। अब उहाँको केही इन्डिभिजुअल प्रब्लम हो। मैले यसमा गरेको कामहरू अपडेट भइरहेको छ सर स्क्रिनमा। हजुर भइरहेछ सर, अपडेट भइरहेछ। यता बोर्डरमा रातो त लगा छ, सेयर भइरहेछ कि जस्तो लाग्यो। सो अर्को मैले सेयर उहाँको होला, हजुर एकचोटि उहाँले लिभ गर्ने फेरि जोइन गर्नु पर्यो। सरको स्क्रिन सेयर भइरहेछ, सजिलो राम्रैसँग भइरहेछ। उहाँको केही प्रब्लम हो कम्प्युटरमा। सर रेकर्ड पनि भएको छैन सर, रेकर्ड गरिदिनु होला बरु। सरले अगाडि बढ्दा हुन्छ। हजुर हुन्छ। सो अर्को मैले एउटा के भनेको थिएँ भने अर्को चाहिँ अब स्टाटामा यो आरको जस्तरी पुरा त्यो कम्प्युटरको भाषा चाहिँदैन। यता माथिपट्टि मेनु छ। जस्तो तपाईँलाई चार्ट बनाउने मन लाग्यो भने ग्राफमा गएर कस्तो चार्ट बनाउने भनेर छान्न सक्नुहुन्छ। अब स्ट्याटिस्टिक्समा तालिका कसरी बनाउने त्यो तल लेखेको कमान्ड चाहिँदैन, हामीलाई यताबाट छाने पनि हुन्छ सुरुमा। जस्तो मैले अघि त्यसरी तालिका बनाएँ होइन, अब यताबाट पनि तालिका बनाउन सक्छु। स्ट्याटिस्टिक्समा जाने अनि फ्रिक्वेन्सी टेबल गर्ने, वान वे टेबल गर्ने, अनि यहाँ भेरिएबलको नाम छान्ने बित्तिकै पनि तालिका बन्छ ओके गर्ने बित्तिकै। सो यो आरमा यो फेसिलिटी हुँदैन। यहाँ माथिबाट यसो क्लिक गरेर तालिका बनाउने, क्लिक गरेर ग्राफ बनाउने। जस्तो ग्राफ बनाउँछु म, अब बार चार्ट बनाउँछु, बार चार्टमा चाहिँ म भेरिएबलको नाम छान्छु, चार्ट बनिहाल्छ। सो यसमा भेरिएबलको नाम छान्ने, जस्तो अब यो पछि सिक्छौँ है हामी भेरिएबलको नाम। अब यसमा फ्रिक्वेन्सी भन्ने छान्नु पर्यो, रसम है त, मिनको कता छ, तल छ जस्तो छ, लास्ट भ्यालु, मिनिमम, म्याक्सिमम, काउन्ट, नन मिसिङ। मिनकै चार्ट बनाए, भेरिएबल भनेको चाहिँ सपोज हाउस होल्ड साइज र ओके गरियो भने यसले चार्ट बनाउँछ। चार्ट बन्न चाहिँ थोरै समय लाग्छ, तर माथिबाट पनि हामीहरू चार्ट बनाउन सक्छौँ। यसरी यो अब एउटा मात्रै भएको हुनाले यस्तो चार्ट बन्यो। सो यसको चाहिँ बेनिफिट चाहिँ के हो त भन्दा हामी क्लिकको आधारमा पनि काम गर्न सक्छौँ, जुन एक्सेलमा हुन्छ, एसपीएसएसमा हुन्छ। सो यो चाहिँ सुरुको बिगिनर मान्छेहरूको लागि पावरफुल प्रोग्राम पनि हो र सजिलो पनि हो, किनकि क्लिकको आधारमा पनि काम गर्न सकिन्छ। अब पछि चाहिँ जान्ने भइयो भने कमान्डको आधारमा काम गर्दाखेरि यहाँ 10 ठाउँ क्लिक गर्नु पर्दैन। मिन निकाल्नु पर्यो भने एक ठाउँ यहाँ गर्नु पर्यो, फेरि यता जानु पर्यो, फेरि मिनमा क्लिक गर्नु पर्यो, 3 चोटि क्लिक गर्नुपर्छ, 3 ठाउँ लानुपर्छ एरोलाई भने। अब यता तपाईँले कमान्ड थाहा पाउनुभयो भने यो सम गर्ने बित्तिकै के हुन्छ त ठ्याक्कै आन्सर आउँछ। सो क्लिक गरे भन्दा पनि फास्ट हुन्छ पछि चाहिँ।
सो सुरुमा हामी क्लिकको आधारमा काम गर्न सिक्छौँ, त्यसपछि चाहिँ हामीहरू यो कमान्ड लेखेर काम गर्न सिक्यो भने हामीहरूलाई धेरै बेनिफिट हुन्छ। सो तेस्रो चिज चाहिँ मैले के भनेको थिएँ अस्ति भने यसमा गरेको कामहरू भोलि गएर रिपिट गर्न सकिन्छ एकदमै फास्ट। तेस्रो बेनिफिट चाहिँ के हो, सो रिपिट चाहिँ गर्नको लागि हामीहरू एउटा अहिले कमान्ड फाइल कसरी बनाउने भन्ने सिक्छौँ। तर अहिलेको लागि मैले एउटा कमान्ड फाइल पहिला बनाएको छु तपाईँहरूलाई देखाउनको लागि। स्टाटाको कमान्ड फाइल, स्टाटाको कमान्ड फाइलमा स्टाटालाई के गर्ने काम भनेर पहिला नै मैले यहाँ टाइप गरेर राखिराखेको छु। अब यो टाइप गरेर राखिराख्यो भने के हुन्छ त भन्दा तपाईँले यहाँ एक क्लिक गर्ने बित्तिकै यसले 1 मिनेटभरमा हजारौँ कामहरू गरेर तपाईँले हिजो अस्ति महिना 5 वर्ष अगाडि गरेको काम फेरि रिपिट गरिदिन्छ। सो यसलाई हामी कमान्ड फाइल भन्छौँ, पछि गएर यसलाई डु फाइल भनेर भन्छौँ। डु फाइलको चाहिँ एउटा विशेषता चाहिँ के हो त भने तपाईँको डेटामा केही गल्ती रहेछ भन्ने पत्ता लाग्यो भने पर एक्सेलमा डेटा सच्याउने अनि यो क्लिक गरिदिने सबै काम रिपिट गर्छ यसले सचिएको डेटामा। त्यस्तै गरेर कुनै भेरिएबल छुट्यो जस्तो लाग्यो भने एक्सेल फाइलमा भेरिएबल सच्याइदिने अनि यो क्लिक गर्ने बित्तिकै सबै काम गर्छ। जस्तो मैले यहाँ चाहिँ यसलाई कतिवटा काम लगाएको छु भने लगभग 72वटा काम लगाएको छु। अब यो 72वटा कामहरू मैले हिजो अस्ति गरे हुन सक्छु, अब आज रिपिट गर्नु पर्यो भने यहाँ क्लिक गर्ने बित्तिकै यसले के गर्छ त अटोमेटिकल्ली सबै कामहरू फटाफट गर्छ। सो यसको विशेषता भनेको चाहिँ त्यो हो। अब यसरी स्टाटाको बारेमा सामान्य जानकारी, सामान्य विन्डोहरू 3वटा विन्डोको बारेमा हामीले जानकारी पायौँ। स्टाटा खुल्ने बित्तिकै एउटा चाहिँ भेरिएबलहरूको विन्डो आउँदो रहेछ, एउटा चाहिँ यसको आउटपुटहरू आउने ठाउँ आउँदो रहेछ बिचमा। यसलाई यसरी तानेर ठुलो सानो बनाउन सकिन्छ। यतापट्टि चाहिँ के काम गर्यो त्यसको समरी आउँदो रहेछ र तलपट्टि चाहिँ स्टाटालाई के काम गर्ने भन्ने कमान्ड दिनुपर्दो रहेछ। सो यति गरिसकेपछि अब हामीहरू अब स्टाटामा डेटा कसरी इम्पोर्ट गर्ने त, हामीहरूले एक्सेलमा भएको डेटा कसरी इम्पोर्ट गर्ने भन्नेतिर जान्छौँ। सो यो चाहिँ कुनै डेटा हामीहरूले पहिला नै स्टाटामा ल्याएर काम गरिसकेका छौँ भने फर्स्टमा त्यो सबै हटाउनुपर्छ, नत्र यसले के भन्छ भने मसँग पहिल्यै डेटा छ, पहिलाको डेटा डिलिट हुन्छ भनेर वार्निङ दिन्छ। त्यसो भएको हुनाले अब डेटा इम्पोर्ट गर्नुभन्दा अगाडि मैले पहिला नै एउटा डेटा यसमा ल्याइसकेको छु, त्यही भएर यो डेटालाई म सबै डिलिट गर्छु। फर्स्टमा डिलिट गर्नको लागि हामीहरूले यहाँ सिम्पली CLEAR, तपाईँहरूले यो कपीमा टिपिराख्दा पनि हुन्छ, म पनि लेखेर दिन्छु दिन चाहिँ। सो डेटाहरू भएको सबै मेटाउनु पर्यो मेमोरीबाट यसको भने क्लियर भनेर टाइप गर्ने कमान्डमा र इन्टर गरिदिने अनि सबै हट्छ। अघि यहाँ भेरिएबलहरूको नाम देखिराखेको थियो, सबै हट्यो, अब केही पनि छैन, ब्ल्याङ्क छ। सो त्यसपछि आज हामीहरू आजको पहिलो काम गर्छौँ। आजको पहिलो काम भनेको के हो त, डेटालाई स्टाटाको मेमोरीमा ल्याउने। सो यो स्टेपहरू तपाईँले टिप्नुभयो भने भोलि बिहान गएर एक्सर्साइज गर्न सक्नुहुन्छ। डेटालाई स्टाटाको मेमोरीमा ल्याउँदाखेरि हामीले के गर्नुपर्छ त भन्दा यो स्टाटा खोलिसकेपछि यहाँ फाइल भन्ने छ, फाइलमा तल इम्पोर्ट भन्ने देखिन्छ। सुरुमा फाइलमा जाने, फाइलमा गइसकेपछि इम्पोर्टमा जाने। इम्पोर्टमा गएपछि यसले के भन्छ त भन्दा एक्सेलको डेटा हो कि CSV डेटा हो कि टेक्स्टमा मेजर गरिएको डेटा हो कि कस्तो भनेर भन्यो। सो अब हाम्रो के छ त सर स्लाइड देखिरहेको छैन हाम्रोमा। हजुर स्लाइड देखिरहेको छैन सर। यो किन समस्या भयो त पक्नु है त। मैले आज कम्प्युटरमा 2-3 क्लिक गरेर फेरि जोइन गर्दा पनि देखाइरहेको छ। देखिरहेको छ सर। शेयर स्लाइडमा कुनै प्रब्लम छैन सिद्राज सर। उहाँको नेट प्रब्लम होला के सर, यो त देखिरहेको छ सर। हैन सर नेट प्रब्लम हैन, देखिया छैन, नेट प्रब्लम हैन। सिद्राज सर अगाडि बढ्नु, स्लाइड शेयर भइरहेछ। भोइस चाहिँ क्लियर सुनिरहेको सर, स्लाइड चाहिँ देखिरहेको छैन। ए खै तपाईँकोमा केही समस्या भयो जस्तो छ हैन, यता त यसले ब्रोडकास्ट गरिरहेछ। सो डेटा इम्पोर्ट गर्नको लागि चाहिँ के गर्ने त भन्दा अब यो भोलितिर भिडियो हेरेर तपाईँले गर्न सक्नुहुन्छ हैन। आज तपाईँकोमा प्रब्लम भयो भने भिडियोमा चाहिँ हामीहरू सबै रेकर्ड गरेर उपलब्ध गराउँछौँ। सो फाइलमा जाने हैन, फाइलमा गइसकेपछि इम्पोर्टमा जाने। इम्पोर्टमा गइसकेपछि यसले के भन्छ त तपाईँको डेटा कुन फर्म्याटमा छ भनेर यहाँ अप्सन दिन्छ, एक्सेलमा छ कि टेक्स्टमा छ। सो सुरुमा हामी एक्सेलमा भएको डेटा कसरी तान्ने भनेर हेर्छौँ। सो एक्सेल स्प्रेडसिट भनेर छान्यो भने यहाँ एउटा नयाँ विन्डो खुल्यो।
अब नयाँ विन्डोमा के भन्नु पर्यो त तपाईँको एक्सेल फाइल कम्प्युटरमा कहाँ राख्या छ भनेर यसलाई भन्नु पर्यो। ब्राउजमा क्लिक गर्ने, ब्राउजमा क्लिक गरिसकेपछि अब तपाईँको फाइल कहाँ छ त? मैले त केएमसी भन्ने फोल्डरमा राखेको छु। अब तपाईँको डेस्कटपमा छ कि डी ड्राइभमा छ कि सी ड्राइभमा छ खोज्नु पर्यो। मैले चाहिँ डेस्कटपमा राखेको हुनाले डेस्कटप छान्छु, फर्स्टमा डेस्कटप, त्यसपछि केएमसी भन्ने फोल्डर छान्छु। त्यहाँभित्र मैले डेटा फाइल राखेको छु। अनि एउटा डेटा फाइल चाहिँ मैले एक्सएलएसएक्समा राखेको छु, अर्को पनि फाइल छ, 4वटा एक्सेल फाइल छन्। मैले चाहिँ यो डेटा फाइल एक्सएलएसएक्स भन्ने फाइल चाहिँ इम्पोर्ट गर्छु। सो यो डेटा फाइलहरू मैले अघि जुन ब्लग देखाएँ त्यो ब्लगमा मैले अलरेडी राखिदिइसकेको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ अहिले नै पनि। त्यहाँ डेटा भन्ने छ, लास्टमा जानुभयो भने डेटा फाइल भन्ने चाहिँ एउटा लिङ्क छ, त्यसबाट यो डाउनलोड गर्न सक्नुहुन्छ र अहिले सँगसँगै तपाईँले इम्पोर्ट गरेर हेर्न सक्नुहुन्छ। सो यो डेटा फाइल भन्ने मैले क्लिक गरेँ अनि ओपन गरेँ। ओपन गरेपछि यहाँ चाहिँ एउटा चिज छान्न पर्ने हुन्छ। त्यो चिज के भने तपाईँको एक्सेल सिटमा यदि एउटाभन्दा बढी सिटहरू छन् भने यहाँ चाहिँ कुन सिटमा डेटा छ छान्नुपर्छ। अहिले जम्मा एउटै सिट छ, छान्न परेन। अर्को चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा के हो भने हाम्रो एक्सेलमा के छ त भन्दा पहिलो रोमा चाहिँ हाम्रो भेरिएबलको नाम छ। त्यसो भए हुनाले स्टाटालाई के भन्नुपर्छ त भन्दा यहाँनिर इम्पोर्ट फर्स्ट रो एज भेरिएबल नेम्स, पहिलो रोमा चाहिँ भेरिएबलको नाम छ है भनेर भन्नुपर्छ स्टाटालाई। अनि ओके गर्नुभयो भने तपाईँको डेटा मेमोरीमा आउँछ। म यसलाई फेरि रिपिट गर्छु। के गर्ने त? फाइलमा जाने, फाइलमा गइसकेपछि इम्पोर्टमा जाने, इम्पोर्टमा गइसकेपछि एक्सेल स्प्रेडसिट भनेर छान्ने, त्यसपछि ब्राउजमा गएर तपाईँको डेटा फाइल कहाँ छ त्यो डेटा फाइल चाहिँ क्लिक गर्ने। त्यो डेटा फाइल क्लिक गरेपछि ओपन गर्ने। ओपन गरेपछि एउटा फर्दर काम के गर्नुपर्ने रहेछ त भन्दा इम्पोर्ट फर्स्ट रो एज भेरिएबल नेम भन्नेमा क्लिक गर्नुपर्दो रहेछ। अनि ओके तपाईँको चाहिँ डेटा आउँछ। डेटा आएको कसरी थाहा हुन्छ त भन्दा यता भेरिएबलको नामको सूची देखिन्छ एउटा त्यहाँबाट थाहा हुन्छ। अर्को नि माथि यहाँ यस्तो यो सर्च गर्ने खालको जस्तो बटन हुन्छ यहाँनिर माथि, यो सर्च गर्ने खालको बटन यहाँनिर लग्यो भने ब्राउज भन्ने देखाउँछ माथि टपमा। सो यो ब्राउज भन्नेमा क्लिक गर्नुभयो भने तपाईँको डेटा देखिन्छ। यो अस्ति हामीले एक्सेलमा इन्ट्री गरे डेटा थियो, अहिले चाहिँ स्टाटामा आइसक्यो। सो यसरी हामी एक्सेलमा भएको डेटालाई हामीहरू स्टाटामा इम्पोर्ट गर्न सक्छौँ। अब यो डेटा इम्पोर्ट भइसकेपछि यसमा हामी फर्दर काम त गर्छौँ नै, तर अहिले चाहिँ अरू फर्मेटमा भयो भने कसरी इम्पोर्ट गर्ने त त्यो सिक्छौँ। जस्तो अब मैले त्यहाँ अलरेडी नै अरू फर्मेटमा पनि डेटा राखेको छु। म तपाईँलाई त्यो फोल्डर खोलेर देखाउँछु। केएमसी भन्ने फोल्डरमा मैले चाहिँ अरू फर्मेटमा पनि डेटा राखेको छु। जस्तो त्यो डेटा फाइल भन्ने नै मैले 4वटा बनाएको छु। यसलाई यो आइकनलाई म ठुलो बनाउँछु। डेटा फाइल भन्ने फाइल नै मैले 4वटा डिफ्रेन्ट फर्मेटमा चाहिँ पहिला नै राखेको छु। एउटा चाहिँ के छ त डेटा फाइल डट एक्सएलएस भन्ने मात्रै छ। यो चाहिँ एक्सेलको 2003 मा काम गर्नु भएको छ भने यस्तो फर्मेटमा हुन्छ एक्सेलको। अर्को चाहिँ अहिले हामीले काम गरेको एक्सएलएसएक्स। यदि तपाईँले एक्सेल 2007 अथवा पछाडिको भर्सनमा काम गर्नु भएको छ भने यस्तो देखिन्छ एक्सएलएसएक्स। अनि अर्को चाहिँ टेक्स्टमा छ डेटा। टेक्स्टमा भएको डेटा खोल्नुभयो भने यो यस्तो आउँछ। सो टेक्स्टमा भएको डेटा यो चाहिँ अब तपाईँले मोबाइलमा मेसेज पठाउनुहुन्छ नि त्यस्तो फर्मेटमा छ, टीएक्सटी फर्मेटमा। अर्को चाहिँ यो डिटिए भन्ने फर्मेटमा छ, यो भाइरस जस्तो छ, यो चाहिँ स्टाटाको फर्मेट हो। सो हाम्रो डेटा के छ त 4वटा डिफ्रेन्ट फर्मेटमा छ। अब जहिले पनि एक्सेलमै डाटा पाइन्छ भन्ने छैन। तपाईँले सिबिएसबाट केन्द्रीय तथ्याङ्क विभागबाट डेटा किन्नुभयो भने त्यहाँ डिटिए फर्मेटमा हुन्छ। भन्सारबाट डाटा लाउनुभयो भने स्टाटा फर्मेटमा हुन्छ। अब कुनै ठाउँमा ठुलो डाटा फाइलहरू सीएसबी फर्मेटमा हुन्छ। सो कुन फर्मेटमा छ त्यसैलाई तान्नुपर्ने हुन्छ। सो अब हामीहरू अर्को डेटा फाइल तान्छौँ। अब चाहिँ हामी के गर्छौँ त अब यो उसको सीएसबीमा भयो भने कसरी तान्ने छ। सीएसबी भने पनि एक्सेल जस्तै हो। अब सीएसबी फर्मेटमा भयो भने कसरी तान्ने त भन्दा सेम तरिका हो। फाइलमा जाने, सरी यो चाहिँ अर्को खुलिराखेको छ मेरो स्टाटाको मेन विन्डो चाहिँ यो होइन। सो मेन विन्डो यो हो। फाइलमा जाने अनि इम्पोर्टमा जाने। इम्पोर्टमा गइसकेपछि के गर्ने त अब एक्सेल नछान्ने कि सीएसबी छान्ने, सीएसबी छान्ने। सो सीएसबी को फुल फर्म चाहिँ कमा सेपरेटेड भ्यालु हो, कमा सेपरेटेड भ्यालु फर्मेट। सो यसमा ब्राउज गर्नुभयो भने
अब केएमसी फोल्डरभित्रै मैले यहाँ एउटा CSV फाइल पनि राखेको छु तपाईँहरूलाई देखाउनलाई। CSV फाइल भनेको चाहिँ अघि XLS-मा थियो, एक्सेलको फर्मेटमा, अब चाहिँ CSV फाइल कमा सेपरेटेड भ्यालु फर्मेटमा छ। यो ओपन गर्ने, ओपन गरिसकेपछि अब यहाँ खासै केही पनि गर्नु पर्दैन, तल हाम्रो डेटा देखाइसक्यो, सिधै ओके गरिदिँदा पनि हुन्छ। सिधै ओके गरिदियो भने यसले के भन्यो त, तपाईँले अघि हामीले इम्पोर्ट गरेको डेटा क्लियर गरेका थिएनौँ, अनि यसले के भन्यो भने डेटा मेमोरीमा अलरेडी डेटा छ, फेरि पनि चाहिँ रिप्लेस गर्न चाहन्छौ भनेर यसले सोध्यो। अब हामीले पहिला क्लियर नगरेको कारणले गर्दाखेरि पहिलाको डेटा मेमोरीमा छँदै थियो, अब यसले नयाँ डाटा ल्याउँदाखेरि त्यस्तो वार्निङ दिन्छ। अब यहाँ हामीले यस गरिदियौँ भने पहिलाको हटाउँछ, नयाँ चाहिँ यसले जान्छ। अब यो डेटा इम्पोर्ट भयो कि भएन भन्ने फेरि कहाँबाट थाहा पाइन्छ त, यता भेरिएबलको लिस्ट आउँछ, यसले 50वटा भेरिएबल इम्पोर्ट गरेँ मैले, 95वटा अब्जर्भेसन छ भनेर भन्छ। र माथिको जुन यो सर्च गर्ने खालको बटन छ नि, यो सर्च गर्ने खालको बटनमा क्लिक गर्यो भने डेटा देखिन्छ इम्पोर्ट भएको। सो यो CSV फर्मेटको डेटा भयो। अब हामी अर्को फर्मेटको टेक्स्ट डाटालाई कसरी तान्ने स्टाटाको मेमोरीमा भन्छौँ। योभन्दा अगाडि चाहिँ यसलाई के गर्नु पर्यो त, CLEAR क्लियर भनेर पहिलाको सबै मेटाउनु पर्यो। अब हामी इम्पोर्ट गर्छौँ, फाइलमा जाने, इम्पोर्टमा जाने, अब टेक्स्ट डाटा गर्ने, टेक्स्ट डाटा। सो यो टेक्स्ट डाटा र यो टेक्स्ट डाटामा अलिकति फरक हुन्छ। माथिकोले पनि निकाल्न सक्छ, दुईटैमा टेक्स्ट छ होइन, दुईटैमा ट्राई गरौँ, माथिकोले पनि तान्न सक्छ। इम्पोर्टमा जाने, यही टेक्स्ट डाटा छानौँ, अनि त्यसपछि ब्राउजमा जाउँ, ब्राउजमा यसले टेक्स्ट डाटा भन्ने देखायो, जुन जुन यसले इम्पोर्ट गर्न सक्छ नि त्यो फाइल देखाउँछ ब्राउज गर्दाखेरि। यहाँ एक्सेल फाइल किन देखाएन, हामीहरूले KMC भित्र एक्सेल फाइल पनि राखेका छौँ, तर एक्सेल फाइल किन देखाएन भने किनकि अहिले हामीले टेक्स्ट फाइल मात्रै इम्पोर्ट गर्ने भनिराखेका छौँ स्टाटालाई, त्यही भएर जुन जुन टेक्स्ट फाइल हो त्यसको मात्रै यहाँ सूची आउँछ। सो डेटा फाइल डट टेक्स्ट भन्ने हाम्रो टेक्स्ट फाइल छ, टेक्स्ट फाइलमा भएको डेटालाई ओपन गर्ने र अनि ओके गरिदिने हो भने के आउँछ त, अघिको जुन TXT फाइलमा भएको डेटा थियो त्यो चाहिँ हाम्रो स्टाटाको मेमोरीमा आयो। फेरि पनि भेरिएबलको नाम आएको छ, फेरि पनि माथि यो ब्राउज भन्ने बटनमा क्लिक गऱ्यौँ भने हामीहरू यहाँ चाहिँ विभिन्न डेटा हामीहरूको जुन इन्ट्री गरेका थियौँ त्यो देख्न सक्छौँ। अब लास्टमा चाहिँ अर्को एउटा गरौँ, त्यो भनेको चाहिँ स्टाटा फर्मेटमा भएको डेटा कसरी ल्याउने है। स्टाटा फर्मेटमा भएको डेटा ल्याउनको लागि चाहिँ अब इम्पोर्ट गरेर हुँदैन, सिधै इम्पोर्टबाट गएर हुँदैन, यो चाहिँ सिधै ओपन गर्नुपर्छ। यदि स्टाटा फर्मेटमै छ भने, स्टाटाले नै सेभ गरेको डेटा हो भने हामीले इम्पोर्ट गरिराख्नु पर्दैन, सिधै ओपनबाट जाँदा हुन्छ। सो स्टाटा फर्मेटको डाटामा चाहिँ फाइलमा जाने अनि ओपनमा फेरि यसले के भन्यो त, हामीले क्लियर गरेका थिएन, फेरि मेमोरीमा डेटा छ भनेर भन्यो, यसलाई फर्स्टमा क्लियर गर्नु। सो स्टाटा फर्मेटको डेटालाई चाहिँ फाइलमा जाने, ओपनमा जाने, अनि अब यहाँ के भन्नु त फेरि भन्दा स्टाटाको मात्रै डेटा लिस्ट यसले देखायो, एक्सेल अनि अहिलेको CSV केही पनि देखाएन। सो स्टाटा फर्मेटको डेटामा चाहिँ के हुन्छ त, पछाडि लास्टको 3टा अक्षर चाहिँ DTA भन्ने हुन्छ, त्यो चाहिँ स्टाटा फर्मेटको डेटा हो। सो यो ओपन गर्ने बित्तिकै डेटा खुल्छ। सो अब आजको लागि तपाईँहरूको एउटा एक्सर्साइज के हुन्छ त भन्दा, यो सेसन सकिएपछि अथवा अहिले सँगसँगै अथवा भोलि बिहान, जस भोलिको सेसनभन्दा अगाडि हामीहरूले यहाँ मैले डेटा फाइलहरू राखिदिएको छु अघिको ब्लगमा, यो मैले जुन 3-4 फर्मेटमा डेटा छ नि त्यो चाहिँ यहाँ राखिदिएको छु। यसमा राखेको भिडियोहरू चाहिँ हामीले त्यहाँ रेकर्ड गरेको भिडियोहरू, यो सबै प्राइभेट भिडियोहरू हो, यो पेजमा मात्रै खुल्छ। यो अरू ठाउँ गुगलमा सर्च गरेर यो भिडियोहरू आउँदैनन्, प्राइभेट लिङ्कमा भएको कारणले यो पेजबाट मात्रै बजाउन मिल्छ। सो तपाईँले हिजोको क्लासको भिडियो पनि यहाँ देख्न सक्नुहुन्छ, अस्तिको क्लासको पनि छ। सो आजको क्लासदेखि चाहिँ त्यो भिडियो अलि महत्त्वपूर्ण हुन्छ, किनकि यहाँ चाहिँ हामीले सबै काम गर्ने भएको भएर बिर्सियो भने त काम गर्न सकिँदैन। त्यसो भएको हुनाले म आजको भिडियो पनि यसमा राखिदिन्छु ताकि एक्सर्साइज गर्न सजिलो होस्। सो यो 8 नम्बरमा चाहिँ डाटा भन्ने एउटा लिङ्क छ। सो यो डेटा भन्ने लिङ्क तपाईँले क्लिक गर्नुभयो भने अघि मैले जुन 3-4 किसिमको डेटा चाहिँ यहाँ इम्पोर्ट गरेँ नि, सो त्यो डेटाहरू छ यसमा। यहाँ चाहिँ CSV डेटा छ, यहाँ चाहिँ DTA भन्ने डेटा छ, TXT भन्ने डेटा छ, XLS भन्ने डेटा छ। अब के गर्नु पर्यो त, यसलाई यो सबैलाई चाहिँ राइट क्लिक गरेर डाउनलोड गर्नु पर्यो। यो राइट क्लिक गर्ने अनि डाउनलोड गर्ने, राइट क्लिक गर्ने डाउनलोड गर्ने, र अघिको जस्तै हामीले गरे जस्तै एक्सर्साइजहरू तपाईँहरूले गर्ने।
सो एक्सर्साइज गरेन भने चाहिँ सिकिँदैन। आजबाटको काम भनेको हामीले यहाँ गरेको चिज घरमा एक्सर्साइज गर्ने, अनि तपाईँलाई स्टाटा यति सुपर फास्ट लाग्छ कि यस्तो यस्तो कामहरू चाहिँ यति सजिलै गर्न सकिँदो रहेछ स्टाटामा जस्तो लाग्छ। सो एउटा यो हामीले डेटा इम्पोर्ट कसरी गर्ने भनेर यसमा हेऱ्यौँ होइन। यसमा अब तपाईँले एक्सर्साइज गर्ने, घरमा इम्पोर्ट गर्न सिक्ने, फाइलमा गएर इम्पोर्टमा जाने हो, अनि कुन खालको फाइल छ त्यो छान्ने हो, त्यसपछि एक्सेलबाट गर्दाखेरि चाहिँ एक्सेल कहाँ सेभ गरेको छ त्यो देखाउने उसलाई, अनि यहाँ एक्सेलबाट गर्दाखेरि चाहिँ यो इम्पोर्ट फर्स्ट रो एज भेरिएबल्स नेम भनेर चाहिँ छुटाउनु हुँदैन। बाँकी फर्मेटको डेटाहरू इम्पोर्ट गर्दाखेरि पनि फाइलमा इम्पोर्टमा गएरै गर्ने हो। सो यो प्र्याक्टिस गर्नु होला, सकिएन भने हामी भोलि फेरि रिपिट गर्छौँ। अब यसरी फाइल चाहिँ हामीहरूको इम्पोर्ट भइसकेपछि अब हामीहरू यहाँ अरू काम गर्न सिक्छौँ। अरू काम गर्ने भने के त, हाम्रो पहिलो सिक्ने काम भनेको हामीले गरिसकेका छौँ गर्न, त फेरि पनि म रिपिट गर्छु, हामीले इम्पोर्ट गरेको डेटा कसरी हेर्ने त, कस्तो डेटा आछ, सबै आछ कि आ छैन भनेर कसरी हेर्ने त भन्दा दुईटै चिजबाट मैले सिकाउँछु। दुईटै चिजबाट भनेको माथि क्लिक गरेर पनि सिकाउँछु, तल लेखेर पनि सिकाउँछु। सो यो चाहिँ तपाईँले आफ्नो कापीमा नोट गर्नु हो भने एकदम सजिलो हुन्छ। डेटा हेर्नुको लागि चाहिँ यो गर्ने भनेर नोट गरिदिनु भयो भने पछि गएर तपाईँलाई गर्न सजिलो हुन्छ। जस्तो डेटा हेर्नु चाहिँ हजुर यो डेटा रेकर्डिङ चाहिँ बन्द हुन लाग्यो बिचबिचमा, यो महेन्द्र सरलाई भनिदिनु पर्यो। यो चाहिँ त्यही त रेकर्डिङ बिचबिचमा सर अब यो के कारणले हो मैले यो सचेत भइरहेको छु, स्टप हुने बित्तिकै म गरिरहेको छु, यो आफै बन्द भइरहेछ, कसैले स्क्रिन सेयर गरेर हो कि के कारणले हो बिचबिचमा स्टप भइरहेछ, हुने बित्तिकै म रन गरिरहेको छु। आज त्यो हिजो अस्तिको भिडियोहरू चाहिँ एकदमै बिचबिचमा ब्रेक भइराखेको भएर मैले आज चाहिँ कम्प्युटरको स्क्रिन रेकर्ड गरिराखेको छु। यो स्क्रिन रेकर्ड गरी तपाईँहरूकोमा त्यस्तो डिस्टर्ब भयो भने नि मेरोमा छुट्टै भिडियो फाइल हुन्छ, मैले स्क्रिनमा जे काम गर्छु कम्प्युटरको सबै रेकर्ड भइरहेछ। ठीक छ सर, त्यो भयो झनै राम्रो भयो सर। सो अब डेटा कसरी हेर्ने त, पहिलो हाम्रो काम चाहिँ सर मैले 1 मिनेट सर मैले 1 मिनेट डिस्टर्ब गरेँ है सर सिद्धराज सर। हजुर सर मैले के चाहिँ अलिकति बिचमा अलि ब्रेक भएर हो क्या हो मैले बुझिनँ सर थोरै। जस्तै हजुरले जो इम्पोर्ट गर्दाखेरि फाइलबाट ल्याउने भन्नुभयो, त्यहाँ चाहिँ एक्सेल र टेक्स्टको चाहिँ डेटाहरू आउने कुरा भयो सर। जस्तै के यसको सपोर्टिङ भनेको एक्सेल हो सर? जस्तै एसपीएसएसमा डेटा इन्ट्री गरेको यसमा ल्याउन मिल्छ कि मिल्दैन? सबै मिल्छ, दुनियाँभरि तपाईँ जुनसुकै सफ्टवेयरको डेटा ल्याउनु सबै इम्पोर्ट गर्न मिल्छ। यहाँ एसपीएसएस अप्सन देखाएन सर, त्यही भएर कन्फ्युज लाग्यो सर मलाई। एसपीएसएस को लागि यस्तो हुन्छ, यो चाहिँ हाम्रो स्टाटाको चाहिँ 14 भर्सन हो होइन। यहाँ चाहिँ तल चाहिँ जस्तो सासको डेटा छ, एक्सएमएल डेटा छ होइन। यो फिक्स्ड फर्मेटको डेटा फाइलमा जानुभयो भने यसमा चाहिँ अब कुन कुन सपोर्ट गर्छ त्यो एकचोटि हेर्नुपर्छ होइन। नत्र म भोलि तपाईँलाई भनौँला होइन, त्यो एसपीएसएसको एसएबी भन्ने फर्मेटमा हुन्छ होइन। पाउनु है त, यहाँ एसएबी भन्ने फर्मेटमा मसँग एउटा डेटा छ, म ट्राई गरेर हेर्छु। यहाँ चाहिँ फिक्स्ड फर्मेटको डेटा भनेर मैले छाने, अनि यहाँ चाहिँ कहाँ छ त मेरो एसएबी डेटा भने यो भित्र छ जस्तो लाग्छ। यो भित्र चाहिँ सर्वे विथ एसपीएसएस भन्ने यसले चाहिँ सपोर्ट गरेन, यो डीसीटी फर्मेटमा हुँदो रहेछ। सो म यसको बारेमा भोलि भन्छु है त सर, यसलाई कुन चाहिँ अप्सन एसपीएसएसको डेटा आउँछ भनेर। हजुर सर थोरै अर्को क्वेसन छ सर, मैले भन्नु खोजेको अर्को पनि के हो भने सर, जस्तै एसपीएसएसमा त त्यसैमा डेटा इन्ट्री गर्ने अनि त्यसैमा चाहिँ एनालिसिस गर्ने हुन्थ्यो, त्यसमा चाहिँ एक्सेलमा अथवा अर्कोमा यसैमा डेटा इन्ट्री गर्ने फेसिलिटी हुँदैन सर? यसमा हुन्छ किन नहुने, तर यसमा अलि त्यो डाइरेक्ट डेटा इन्ट्री चाहिँ अलिकति बोरिङ नै हुन्छ। किन बोरिङ हुन्छ भने तपाईँले आफैले मात्रै डेटा इन्ट्री गर्ने भए त तपाईँसँग एउटा सफ्टवेयर हुन्छ होइन। जस्तो ठुलो सर्भेमा त के हुन्छ त, जस्तो अब विदेशतिर हाम्रैमा पनि भनौँ न, मान्छेले रिसर्च एसिस्टेन्ट राख्छ 4-5 जना होइन आफ्नो प्रोजेक्टमा काम गर्न, अनि 4-5 जनालाई तपाईँले स्टाटा सफ्टवेयर दिनु पर्यो, ल इन्ट्री गरिदे भनेर। त्यसो भएको हुनाले ल तिमीहरू एक्सेलमा इन्ट्री गर, म चाहिँ ल्याउँछु, सजिलो चाहिँ त्यस्तो हुन्छ। धेरै मान्छेले डेटा इन्ट्री गर्ने भएपछि एक्सेलबाट ल्याउनु सजिलो हो। नत्र म यहाँ तपाईँलाई देखाउँछु डाइरेक्ट इन्ट्री पनि गर्न मिल्छ। जस्तो यहाँ चाहिँ डेटा एडिटर भन्नेमा जानुभयो भने चाहिँ तपाईँको सबै एन्ट्री गर्न मिल्छ। यहाँ यो एक्सेल जस्तै छ अब होइन,
यो एक्सेलमा हजुर सबैले फटाफट एन्ट्री गर्न सक्नुहुन्छ, केही पनि गाह्रो हुँदैन। एक्सेलमा एन्ट्री हस् र यहाँ एन्ट्री गर्नु सेम हो। सो एन्ट्री गर्न मिल्छ डाइरेक्ट, तर यो कतिखेर इफिसियन्ट हुन्छ त भन्दा 4-5 जनालाई एन्ट्री गर्न लाउने अनि एकैचोटि ल्यायो भने फास्ट हुन्छ भनेर चाहिँ त्यो गर्ने हो भने हामीहरू इम्पोर्ट गरेर बढी काम गर्छौँ। ए हस् हुन्छ सर, थ्याङ्क यू सर। अब चाहिँ डेटा चाहिँ ब्राउज कसरी गर्ने भनेर यहाँ हामीले छोटो हेर्छौँ होइन। ब्राउज गर्ने भने के त हाम्रो डेटा चाहिँ सफ्टवेयर मेसिनमा आयो कि आएन भनेर कसरी कन्फर्म गर्ने त भन्दा दुईवटा छन्। एउटा त मैले अघि भनिसकेँ, यहाँ सर्च त्यो बटन क्लिक गर्ने बित्तिकै हाम्रो डेटा सबै खुल्छ। हाम्रो डेटामा कतिवटा अब्जर्भेसन छ, के छ, 95वटा अब्जर्भेसन रहेछ, अनि कुन कुन भेरिएबल छ भनेर माथि टुप्पामा आउँछ सबै, अनि कतिवटा अब्जर्भेसन छ, कहाँबाट चाहिँ ब्ल्याङ्क छ, जति ठाउँमा ब्ल्याङ्क छ नि अब यहाँ डट आउँछ स्टाटामा चाहिँ। र जहाँ यस्तो थोप्लो आइराखेको छ यो चाहिँ नन रिस्पोन्स हो, रिस्पोन्स नआएको ठाउँ हो, मिसिङ भ्यालुलाई चाहिँ स्टाटाले डटले डिनोट गर्ने काम गर्छ। सो हामीसँग 95वटा घर परिवारको डेटा आयो भन्ने यहाँबाट हामीले थाहा पायौँ। अब यही कुरो स्टाटालाई तर लेखेर पनि गर्न मिल्छ। लेखेर गर्ने कसरी त भन्दा BROWSE लेख्ने, BROWSE। सो यो गरेर इन्टर गर्नुभयो भने पनि सेम त्यही काम हो नि, फ्याटै खुल्यो। माथिबाट गर्नु र तल BROWSE भन्नु लेख्नु एउटै हो। सो डेटा हेर्नु पर्यो भने चाहिँ BROWSE। अब यो तल लेख्नुको मेन बेनिफिट चाहिँ के हो त? तल यसरी लेख्नुको मेन बेनिफिट चाहिँ के हो त भन्दा त्यो बेनिफिट भनेको यस्तो। अब तल लेखेर काम गर्नुको बेनिफिट यस्तो हुन्छ हेर्नुहोस्। अब तपाईँले के हेर्नु पर्यो भने हाउस होल्ड साइज चाहिँ 5 भन्दा कम भएको मात्रै डेटा देखाउने भनेर भन्नु पर्यो। अब माथिबाट त्यो सम्भव छैन, अब तलबाट सम्भव छ। BROWSE ब्राउज होइन। अनि इफ चाहिँ अब हाउस होल्ड साइज भने भेरिएबलको नाम के राखेका छौँ थाहा हुनु पर्यो। थाहा छैन भने यता राइटपट्टि गएर HH साइज भन्ने छ, यसमा डबल क्लिक गर्ने बित्तिकै यो यहाँ आफै आउँछ होइन। इफ HH साइज इज लेस देन 5 भनेपछि अब यसले के देखाउने भयो त भन्दा हाउस होल्ड साइज अथवा 5 जनाभन्दा कम भएको फ्यामिलीको मात्रै डेटा देखाउने भयो। सो इन्टर गर्ने बित्तिकै यसले के देखाउँछ त? डेटा त देखाउँछ तर हाउस होल्ड साइज 5 भन्दा कम हुने मात्रै देखाउँछ। यस्तै गरेर तपाईँले अब के हेर्नु पर्ने भयो भने BROWSE ब्राउज, यदि इफ होइन। अब तपाईँले मेल हाउस होल्ड हेड भएको मात्रै हेर्नु पर्यो। अब फिमेलको हेरौँ न, मेलको अलिक धेरै हुन्छ। यो चाहिँ अब यो जेन्डरमा चाहिँ हामीले 0-1 हालेका थियौँ। 0 भनेको मेल, 1 भनेको फिमेल हो हाम्रो, त्यही भएर सेक्स इक्वल टु 1। यो के भन्यो त हामीले कम्प्युटरलाई? फिमेल मात्रै भएको, जेन्डर 1 भएको भनेको फिमेल भएको, फिमेल मात्रै भएको डेटा मलाई देखा भनेर भन्यो। सरी, दुईटा इक्वल्स चाहिन्छ है। सरी, मैले एउटा इक्वल्स छुटाएछु, दुईटा इक्वल्स चाहिन्छ यहाँ लास्टमा चाहिँ। सो अब यसले के देखायो त? जुन हाउस होल्डको हेड चाहिँ फिमेल थियो त्यसको मात्रै डेटा देखायो। त्यही भएर मैले यहाँ तपाईँहरूलाई देखाउन खोजेको कुरो के हो भने माथि क्लिकको आधारमा काम गर्यो भने एउटा मात्रै काम हुन्छ, तर तपाईँले तल लेख्न जान्नुभयो भने चाहिँ तपाईँको दिमागमा जे क्वेसन आए पनि त्यसको उत्तर निकाल्न मिल्छ तल लेख्न जान्नुभयो भने। जस्तो तपाईँलाई क्रेडिट लिने मात्रै हाउस होल्ड चाहिँ डेटा हेर्नु पर्यो, त्यो हुन्छ। 1 बिघाभन्दा बढी जमिन हुने मान्छेको डेटा हेर्नु पर्यो, त्यो हेर्न मिल्छ होइन। त्यस्तै गरेर अब हिन्दू धर्म मान्नेहरूको डेटा हेर्नु पर्यो। जुनसुकै क्वेसन तपाईँको दिमागमा आयो भने त्यो डेटा चाहिँ यसरी पछाडि कन्डिसन लाएर हेर्न मिल्छ। सुरुमा यो कन्डिसन लाउने काम त्यति गरिराख्नु पर्दैन। हामीले किन यति धेरै जान्नु छ र, सानो डेटा सेटमा त यसो क्लिक गर्ने अनि हेर्ने तल। सो यहाँ चाहिँ अहिले टोटल डेटा मैले इम्पोर्ट गरेछु, तर ब्राउज चाहिँ हामीले थोरै गरेको हुनाले थोरै देखियो, फेरि गरेँ मैले 95वटै देखायो। सो सानो डेटा सेटमा त त्यस्तो ब्राउज कमान्ड थाहा पाइराख्नै पर्दैन, सिधै क्लिक गर्ने, माथिको यो बटनमा क्लिक गर्ने र यसो स्क्रल गरेर हेर्ने कतिवटा डेटा छ, के छ, कतिवटा अब्जर्भेसन छ भनेर यसै सिधै हेर्न सकिन्छ। सो यो ब्राउज फङ्सनको बारेमा हामीलाई केही क्लियर भयो होला, डेटा हेर्ने काममा यसको युज हुन्छ। अब यो 5 मिनट जतिको लागि म ब्रेक लिन्छु है सर, एउटा काम छ यहाँ। तपाईँले 5 मिनटसम्ममा यसो यदि त हजुरको टाइम छ भने के गर्नु पर्यो भने म 5 मिनट पछि आउँछु। अघि मैले जुन भने नि
त्यो ब्लगमा भएको डेटा चाहिँ तपाईँले डाउनलोड गर्नुहोस् र इम्पोर्ट गर्न ट्राई गर्नुहोस् त सक्नुहुन्छ कि सक्नुहुन्न। यो अघि मैले यो च्याट बक्समा पेस्ट गरेको छु यो लिङ्क। सो यो लिङ्कमा चाहिँ अटोमेटिकल्ली मैले सिधै त्यही लिङ्क पेस्ट गरेको छु, यो पेजको लिङ्क। यो पेजको लिङ्कमा चाहिँ तपाईँले यो 8 नम्बर कि कति न 8 नम्बरमा जानुहोस् अनि 8 नम्बरमा डेटा भन्नेमा क्लिक गर्नुहोस् र त्यसपछि डेटा डाउनलोड गर्ने अप्सन आउँछ र त्यो डाउनलोड गरेर इम्पोर्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न एकचोटि ट्राई गर्नुहोस्। म चाहिँ ठिक्क 5 मिनेटमा आइपुग्छु है हुन्छ सर, ठीक छ। यो ब्राउज हामी कमान्डमा ब्राउज स्पेस दिनुपर्छ पर्दैन? पर्दैन स्पेस सिधै ब्राउज स्पेस के जान ब्राउज अनि इफ अनि भेरिएबल नेम दिएपछि ए हो त्यस्तो बेला चाहिँ स्पेस दिनुपर्छ। ब्राउजको पछाडि स्पेस चाहिन्छ त्यस्तो बेला चाहिँ। ए त्यो कमान्डमा हामीले लेख्दाखेरि स्पेस चाहियो भने सर? हजुर म ठिक्क 5 मिनेटमा आउँछु सर। हजुर हुन्छ सर, ठीक छ। ल 5 मिनट रेस्ट भयो अब सरहरूलाई। रेस्टिङ समय कसरी गर्ने सरले कसैले मन्तव्य राख्नुहुन्छ कि कुनै सरबाट त्यसो अथवा अन्य कुनै जिज्ञासाका कुराहरू छ भने त्यसरी पनि? महेन्द्र सर, हजुर म यसैमा केही फ्यासिलिटिङ कुरा गर्छु है। हुन्छ ल सापकोटा सरले सुरु गर्नुहोस्। म पहिला मेरो के गर्छु भने म स्क्रिन सेयर गर्छु। हजुर अहिले भर्खरै हाम्रो के अरे भट्ट सरले भनेकै कुरामा सपोर्टिङ कुरा गर्छु म। जस्तो अघि हामी के कुरा गरेका थियौँ भनेपछि म आफ्नो डेटा ओपन गर्छु पहिला। जस्तै हामीसँग एक्सेलको फाइल छ भने अघि सरले चाहिँ हामीलाई जस्तै CSV फाइल अथवा हुन्छ नि टेक्स्ट फाइल अथवा एक्सेलको फाइल तिनी फाइलहरू चाहिँ उहाँले डाउनलोड गर्न भन्नुभयो होइन। त्योभन्दा बेटर के हुन्छ भने हामीले त्यो लर्न गऱ्यौँ अथवा आफैले बनाउन जान्यौँ भने अझ त्यो हामीलाई सजिलो हुन्छ। हामीले के हो भने जस्तै यो CSV फाइल भयो अथवा टेक्स्ट फाइल भयो अथवा यो एक्सेलमा त हामी बिगिनिङमा बनाउँछौँ नै। एक्सेलमा बनाइसकेपछि यो CSVमा कन्भर्ट कसरी गर्ने अथवा टेक्स्टमा कन्भर्ट कसरी गर्ने त्यो आफैले लर्न गर्यो भने सरको डाउनलोड नगरेर हामीले आफ्नै डेटामा पनि के गर्न सक्छौँ भने काम गर्न सक्छौँ। जस्तै मैले के गरिराखेको छु भने अहिले जस्तै भट्ट सरले भनेको जुन इन्फर्मेसन छ त्यसमा आफ्नो डेटामा मैले काम गर्दैछु है। जस्तै त्यसमा नि भेरी सिम्पल एकदम सजिलो आइडिया के मात्रै भने हामीले के गर्न सक्छौँ भनेपछि सायद मेरो स्क्रिन सबैलाई देखिएको होला है। मैले के गरेँ भने एउटा एक्सेलको फाइल खोलेँ। अब यो एक्सेलको फाइल खोलिसकेपछि अब एउटा त एक्सेललाई डाइरेक्टली लान सक्ने भयौँ हामीले। यदि यो एक्सेललाई डाइरेक्टली लान अथवा CSVमा चाहिने हो हामीलाई अथवा CSVमा फाइल छ भने अथवा हामीले कन्भर्ट गर्नुपर्ने भने भेरी सिम्पल के हामी यहाँ सेभेजमा जान्छौँ। सेभेजमा गइसकेपछि हामीलाई यो जुन फाइल फर्मेट भनेर दिएको छ नि यो फाइल फर्मेट गइसकेपछि जुन यो XLSX छ यसमा गएर क्लिक गर्यौँ भने त्यसमा डिफ्रेन्ट फर्मेटहरू दिन्छ। जस्तै तपाईँलाई एक्सेललाई अर्कोमा पनि चेन्ज गर्न सकियो होइन? आफैले गर्ने हो त्यो भनेको आफैले गर्न सकियो। जस्तै सपोज मानौ मैले के गर्न चाहेँ भनेपछि अब CSV फाइलमा कन्भर्ट गर्न चाहेँ भनेपछि कमान्ड सेपरेट भ्यालु हो CSV को फुल फर्म भनेको। मैले त्यसमा त्यो कर्सर राखिएको छु निलो भएर देखिएको छ होला। अब कमान्ड सेपरेटेड भ्यालुमा गएर तपाईँले क्लिक गरिदिनु भयो भने अब तपाईँको त्यो फर्ममा गएर सेभ हुन्छ। अनि सेभ गरिदिनु भने यसले सोध्छ तपाईँलाई यसमा केही तपाईँका भ्यालुहरूमा केही डिफ्रेन्सेस हुन्छ नि केही त्यस्तो किसिमको अलिकति त्यो फरक भ्यालुमा चाहिँ फरक पर्दैन तर पनि फर्मेटमा फरक पर्न सक्छ। मेरोमा चाहिँ पहिलाको छ त्यसलाई रिप्लेस गर्ने कि नगर्ने भनेर सोध्दैछ तर तपाईँले पहिला बनाउनु भएको छैन भने केही डिफ्रेन्सेसहरू आउन सक्छ एक्सेप्ट गर्ने कि नगर्ने भनेर दिन्छ। त्यसलाई ओके गरिदिनु भयो भने त्यो तपाईँको के भने जस्तै आयो मेरोमा। अब यसले चाहिँ यसमा के भन्छ भने टु सेभ दिस इन्टायर वर्कसिट क्लिक क्यान्सल एन्ड देन सेभ द वर्क बुक त्यो तपाईँको एक्सेल नै सेभ गर्ने भने क्यान्सल गर्नुहोस् भन्दैछ। तपाईँले यो CSVमा एक्सेप्ट गर्ने हो भने यसलाई यदि तपाईँले ओके गरिदिनु भयो भने अब तपाईँको के भयो भने CSV भएर त्यहाँ गएर रेकर्ड भयो। जस्तै अघिको मेरो पहिला थियो मैले अब के गरेँ भने CSVमा गएर सेभ गरेँ भने यसको
इम्पोर्टेन्ट कुरा के हो भने यसको स्पेस कम हुन्छ कि, त्यसैले ठुलो डेटाहरू राख्ने बेलामा के गर्छन् भने कम्पनीहरूले अथवा ठुलो जस्तै नेपाल राष्ट्र ब्याङ्कले यिनीहरूले डेटा राख्ने बेलामा CSV फर्ममा पनि डेटा राखेका हुन सक्छन्। अब यो CSV फर्ममा राखिसकेपछि त जसरी अब इम्पोर्ट गर्ने स्टाइल भनेको त एक्सेल जस्तै भयो। जसरी अहिले मैले CSV लाई यहाँ कन्भर्ट गरेँ लाइक दिस, तपाईँले अब एक्सेलबाट सबै कन्भर्ट गर्न सक्नुहुन्छ कि। त्यो कन्भर्ट गर्ने एउटा मात्रै सजिलो आइडिया, फाइलमा जाने, अब सेभेजमा जाने, त्यसलाई सेभ गर्नु पर्यो। सेभ गर्ने बेलामा अब पहिला हाम्रो एक्सेलमा थियो भने अब अर्को जुन फर्मेटमा हो, तपाईँ टेक्स्टमा जाने हो कि CSVमा जाने हो कि होइन, टेक्स्ट यो तपाईँको TXTमा जाने हो भने तपाईँ TXTमा जान सक्नुहुन्छ, CSVमा जान सक्नुहुन्छ, PDF मा जान सक्नुहुन्छ। जुनसुकै वेमा गएर पनि तपाईँले आफैले डेटा के गर्न सक्नुहुन्छ भने सेभ गर्न सक्नुहुन्छ। त्यसैले मैले थोरै यो पार्ट जस्तै स्टुडेन्टको लागि अझ अलि बढी हुनसक्छ, सरलाई त यो धेरै थाहा पनि भइसकेको हुनसक्छ अलरेडी, तर स्टुडेन्टलाई अझ बढी बेनिफिटेड होस् भनेर त्यो प्रिलिमिनेरी पार्ट अलिकति त्यहाँ त्यो एक्सप्लेनिङ बेलामा छुटेको जस्तो लागेर मैले थोरै एड गरिदिएँ। प्लिज, थ्याङ्क यू महेन्द्र सर। धेरै धेरै धन्यवाद सापकोटा सर, राम्रो एकदम बहुत राम्रो इन्फर्मेसन यहाँले गर्नुभयो, ट्रान्सफर गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। खाली समयको पनि सदुपयोग भयो। अरूबाट पनि केही त्यस्तो यदि छ भने यो हुन्छ, अहिले खाली समयको सदुपयोग गरौँ। महेन्द्र सर। हजुर। सापकोटा सरले एकदम राम्रो कुरा सेयर गर्नुभयो होइन सर? धेरै राम्रो डेलिभर गर्नुहुन्छ सर। हजुर। यो खास गरी यो बिगिनर्सको लागि अरू फाइलहरूलाई एक्सेलमा कन्भर्ट गरेर जाँदाखेरि सजिलो हुन्छ एउटा। अनि यो कार्यक्रममा सर हाम्रो अछाम क्याम्पस मङ्गल सेनका क्याम्पस प्रमुखज्यू हुनुहुन्छ हाम्रो छत्र विष्ट सर, उहाँलाई पनि हामी सबैको तर्फबाट स्वागत छ सर यो कार्यक्रममा है। मैले यति भन्न खोजेँ अहिले। ए हुन्छ, स्वागत छ सरलाई। आजै जोडिनु भएको उहाँ? आज मात्रै जोडिनु भएको सर। क्याम्पससिप सर जोइन हुनुभएको छ आजदेखि, अस्ति नै भन्नु हुन्थ्यो। यो त्यो हामीले आइडी बनाउन लेट गरेर रहेछौँ। उहाँ चिफ सरलाई छ र चिफ सरलाई के यसो सानो 2 शब्द भन्ने मन छ भने? अहिले अलिकति टाइम पनि छ, त्यसो भए आज जोडिनु भएका अछामका क्याम्पस प्रमुख सरलाई आफ्नो छोटो यो करिब 2 मिनटमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, सबै सरहरूलाई मेरो असम क्याम्पस परिवारको तर्फबाट यो आजको यो कार्यक्रममा सहभागी हुने सुअवसर मिलाइदिनु भएकोमा हामी सम्पूर्ण क्याम्पस परिवार आभारी छौँ। हाम्रो सहायक क्याम्पस चिफ सर पनि यसमा जोडिरहनु भएको छ। म त अब भर्खरै जोडिएको र मैले धेरै विषयवस्तुको बारेमा अहिले पनि सिकिरहेको छु। कम्प्युटरको बारेमा धेरै डेप्थ नलेज छैन, अब सिक्ने क्रममै छु। र सरले पढाइरहनु भएको विषयवस्तुहरू अहिले जसरी प्रस्तुतिकरण गरिरहनु भएको छ, अहिले इनिसियली फेजमा भएको हुँदाखेरि सबै कुरोहरू त बुझ्न सकिएको छैन। अब बिस्तारै बुझ्नेछु, भिडियोहरू प्राप्त हुन सकेमा मैले पनि सिक्नेछु भन्ने सुअवसर प्राप्त गर्नेछु भन्ने सर विज्ञ सरहरूसँगको सम्पर्कले मेरो क्षमता, मेरो क्याम्पसको स्टाफ परिवारको पनि क्षमता अभिवृद्धिमा कैलाली मल्टिपल क्याम्पसले जुन हामीलाई जो सुअवसर प्रदान गर्नुभएको छ यसप्रति हामी सम्पूर्ण क्याम्पस परिवार आभारी छौँ। अरू कुराहरू धेरै के भनौँ सर, यति नै हो अलिक। धन्यवाद छत्र विष्ट सर, क्याम्पस प्रमुख अछामको क्याम्पस प्रमुख हुनुहुन्छ उहाँले आफ्नो छोटो र मिठो जो मन्तव्य राख्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद। ढिलै भए पनि यसमा जोडिनु भएको छ र यो कार्यक्रमबाट बढीभन्दा बढी लाभ लिनु होला भन्ने हामीले आशा पनि लिएका छौँ र मन्तव्यको लागि धन्यवाद। सिद्धराज सर अझै आइपुग्नु भएको छैन के अरे। अबको बाँकी समयमा हाम्रो चिफ सरले केही यसो कुरा राखिदिनु हुन अनुरोध गर्दछु। अब म धेरै कुरा नराखौँ सर। यो सबै किनभने यो सबैको ध्यान त्यतै आकर्षण चाहिँ छ होइन, यो अवसरलाई नै हो म छ। अनि भविष्यका दिनहरूमा हिजो आज सिद्धराज भट्ट सरले हामीलाई जसरी टेक्निकल सपोर्ट गरिरहनु भएको छ, राष्ट्र बैङ्क भनेको त खास गरी अहिलेको एजुकेसनमा म्यानेजमेन्ट इकोनोमिक्सको साथसाथै सबैतिर
कहीँ न कहीँ त्यसले चाहिँ छोएकै हुन्छ, चाहे विद्यार्थीको फ्युचर क्यारियरको लागि होस्, चाहे यो टिचरहरूको एकाडेमिक पर्फर्मेन्सको लागि होस्, रिसर्चको डेभलपमेन्टको लागि होस्, पोलिसी मेकिङको लागि होस्, राष्ट्र बैङ्क र हाम्रो त सम्बन्ध हुन्छ नै। यही कार्यक्रममा हाम्रो प्रभाव विद्यार्थी पनि हुनुहुन्छ, अहिले एमफिल स्कलर पनि हुनुहुन्छ, राष्ट्र बैङ्कमा नै काम गरिराख्नु भएको छ। सिद्ध सरकै क्लास लिने भनेर उहाँको चाहिँ सिनियर अफिसर हुनुहुन्छ सिद्धराज भट्ट सर। हाम्रो गोपीकृष्ण अर्यालजी पनि यसमा हुनुहुन्छ, हामीलाई खुसी लागेको छ। उहाँले के 2 शब्द भन्नुहुन्छ कि हाम्रो गोपीजीले? ल त्यसो भए अबको छोटो र मिठो मन्तव्यको लागि छोटो, किनभने सिद्धराज सरको करिब आउने बेला भयो, उहाँ आउनुभयो भने उहाँकोलाई नै निरन्तरता, किनभने समयका पनि कुराहरू हुन्छन् र उहाँ नआउन्जेल छोटो र मिठो मन्तव्यको लागि गोपीकृष्ण अर्याल सरलाई हार्दिक अनुरोध गर्दछु। सुनिराख्नु भएको छ गोपीकृष्ण अर्याल सर? सर सबै सरहरूलाई नमस्कार। सर आवाज आइरहेछ? सुनिरहेछ सर, सुनिरहेछ। नमस्कार सबै सरहरूलाई। नमस्कार। औपचारिक रूपमा धेरै करिब 3-4 वर्ष पछाडि सरहरूसँग यो साक्षात्कारमा मलाई जोडिने मौका कैलाली बहुमुखी क्याम्पसले प्रदान गरेकोमा क्याम्पस परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। म अहिले एउटा रिसर्च गरिरहेको विद्यार्थी भएको हुनाले व्यक्तिगत रूपमा यो क्लास मेरा लागि अति नै फ्रुटफुल हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। साथै कैलाली बहुमुखी क्याम्पसले अहिले यो भर्चुअल प्लेटफर्ममा देशभरिका विभिन्न क्षेत्रहरूमा रहेका आफ्ना विद्यार्थी अथवा आफ्ना शिक्षकहरू र अन्य संस्थासँग जोडिनुभएका प्राध्यापकहरूलाई समेत यो प्लेटफर्ममा एकत्र गरेर जुन एउटा उदाहरणीय कार्य गरेको छ, त्यसको लागि म त्यस क्याम्पसको पूर्व विद्यार्थीको हैसियतले गौरवान्वित छु र आगामी दिनमा पनि कैलाली बहुमुखी क्याम्पसले यस्ता प्लेटफर्महरू उपलब्ध गराउनेछ र त्यस्ता प्लेटफर्महरूमा हामी जस्ता विद्यार्थीहरूलाई समेत सहभागिताको लागि अवसर प्रदान गर्नेछ भन्ने कुरामा आशावादी हुँदै म धेरै शब्द नराखी सरहरूको यो विद्वान सभामा मैले धेरै बोल्नु पनि उपयुक्त नहोला, त्यसैले म आफ्नो कुरा समाप्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद गोपी सर। अब मलाई लाग्छ सिद्धराज सरको आउने बेला भइसक्यो जस्तो लाग्छ। आइसकेछु सर। हुन्छ सर, हामीले यो खाली समयको अलि सदुपयोग गरे मात्रै हो। अब सर आइसकेपछि हामी सरको बढी समय गर्न चाहँदैनौँ। अब चाहिँ सरलाई प्रस्तुतिको लागि अनुरोध गर्छु सर। हुन्छ ल, म अघिबाटै कन्टिन्यू गर्छु। सो अघि हामीहरूले 2-4वटा कामहरू आज सिक्ने भन्ने प्लान बनाएको थियौँ। एउटा चाहिँ डेटा इम्पोर्ट कसरी गर्ने भनेर हामीहरूले हेऱ्यौँ, त्यसपछि इम्पोर्ट भएको डेटा कसरी हेर्ने भनेर हेऱ्यौँ। अब तपाईँले सुरुमा यो ब्राउज मात्रै गरेर डेटा हेर्न सिक्न पर्यो, BROWSE मात्रै लेखेर। त्यसपछि जब तपाईँ अलिअलि यसमा पोख्त हुनुहुन्छ नि, त्यसपछि तपाईँले विभिन्न क्राइटेरिया लाएर डेटा हेर्न सक्नुहुन्छ। मैले अघि कुरो पनि गरेँ, जस्तो चाहिँ तपाईँ सुरुको 3वटा अब्जर्भेसन मात्रै पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ BROW लेख्ने, अनि यो सुरुको 1 देखि 3 हेर्नको लागि चाहिँ यस्तो लेख्नुपर्छ। स्टार्टमा 1 देखि 3 लेख्नलाई 1 अनि /3 लेख्नुपर्छ। सो यो लेख्नुभयो भने म फन्ट साइज अलि ठुलो बनाउँछु, अलि सानो हुँदैछ। फन्ट साइज चेन्ज गर्नलाई चाहिँ यो आउटपुट विन्डोमा राइट क्लिक गरेर फन्ट भनेर क्लिक गर्ने, अनि फन्ट साइज अलि ठुलो बनाउनु पनि मिल्छ। जस्तो 12मा छ, म 14मा राख्छु, अलि ठुलो देखिन्छ होला। सो मैले चाहिँ ब्राउज इन 1 to 3 भनेर भने अब यो सुरुको 3वटा मात्रै अब्जर्भेसन यसले देखाउँछ। सो यसरी विभिन्न तरिकाले हामी हाम्रो इम्पोर्ट भएको डेटा हेर्न सक्छौँ। एकैचोटि सिङ्गो डल्लै हेर्नु पर्यो भने माथि क्लिक गर्दा पनि हुन्छ। मैले भने माथि क्लिक गर्दाखेरि चाहिँ सबै एकैचोटि देखिन्छ। सो यसरी ब्राउज गरिसकेपछि त्यसपछि हामी एउटा अर्को काम गर्छौँ। त्यो काम भनेको हामीहरूको जुन भेरिएबल्सहरू छ नि, कुनै भेरिएबल्सहरू हामीलाई नचाहिने भयो। अब तपाईँ भने यति धेरै भेरिएबल छन् कि यो साह्रै कन्फ्युज हुन थाल्यो डेटामा। हामीहरूलाई चाहिने तलको 4वटा भेरिएबल, सपोज मानौँ कि तलको 4वटा भेरिएबल मात्रै हो।
तलको 4वटा भेरिएबल मात्रै हो, हामी सबै डिलिट गरिदिने माथिको भन्यो भने त्यतिखेर भेरिएबल ड्रप गर्नको लागि अथवा भेरिएबल डिलिट कसरी गर्ने भन्ने दोस्रो कुरा हो आजको। सो डिलिट गर्नको लागि चाहिँ यो DROP भन्ने हुन्छ हैन। DROP लेख्ने हो भने यसले भेरिएबल डिलिट गर्छ। DROP लेखेर त्योभन्दा पछाडि भेरिएबलको नाम लेख्नु पर्यो। जस्तो मैले यहाँ चाहिँ तपाईहरुलाई एउटा भेरिएबल डिलिट गरेर देखाउँछु। मलाई एड्रेस चाहिएन, मैले के गरेँ भने DROP ड्रप अनि ADDRESS एड्रेस लेखेँ भने अब यसले के गर्छ त, यहाँ अहिले एड्रेस भन्ने भेरिएबल तपाईहरुले देखिराख्नु भएको छ। अब यहाँ मैले ड्रप एड्रेस भनेर लेखेँ। अब ड्रप एड्रेस लेखिसकेपछि मैले इन्टर हान्ने बित्तिकै एड्रेस हराउँछ, एड्रेस डिलिट भइसक्यो। त्यसै गरेर अकुपेसन पनि मलाई चाहिएन। अब म के गर्छु त DROP ड्रप अनि अकुपेसन, अकुपेसनको स्पेलिङ चाहिँ मिलाउनु पर्छ, OCUP छ, OCUP इन्टर गर्ने बित्तिकै अकुपेसन पनि डिलिट। सो यसरी नचाहिएको भेरिएबललाई डिलिट गर्नु पर्यो, किनकि यो डेटा सेट यति ठुलो देखेर के काम गर्ने, आफूलाई चाहिने मात्रै राख्ने बाँकी सबै डिलिट गरिदिने भन्नको लागि के गर्नुपर्ने रहेछ त DROP ड्रप भनेर पछाडि कुन कुन चिज डिलिट गर्ने हो त्यसको नाम लेख्नुपर्ने रहेछ। सो यो भयो भेरिएबल ड्रप गर्ने। अब कहिलेकाहीँ चाहिँ अब भेरिएबल ड्रप गर्ने यहाँ कति भेरिएबल छन् त, 50-60 वटा छन्। यो एउटा एउटा नाम कति टाइप गरिराख्ने। अब हामीलाई 3टा चाहियो बाँकी सबै फाल्देऊ भन्यो भने फेरि अर्को एउटा यहाँ हुन्छ कुरो। अब त्यतिखेर किप भन्ने हुन्छ हैन। यो किप कतिखेर काम लाग्छ त, तपाईले 2-3टा मात्रै भेरिएबल चाहिएको छ बाँकी सबै उडाइदिने। सो अब किप भनेको कसलाई राख्ने, अघि कसलाई फाल्ने भन्ने कुरो भयो, अब कसलाई राख्ने भन्ने कुरो आउँछ। राख्ने कसलाई त्यो छान्यो भने बाँकी सबै फालिदिन्छ। जस्तो मैले हाउसहोल्ड आइडी अनि एज, हाउसहोल्ड साइज, जेन्डर, एजुकेसन, रिलिजन मात्रै राख्ने, बाँकी मलाई यो भेरिएबल केही पनि चाहिएन। मैले के गरेँ त यहाँ सिम्पली के गरेँ त किप भनेर टाइप गरेँ, किप भनेर टाइप गरेँ अनि यहाँ क्लिक गरेँ भेरिएबलमा, आइडीमा क्लिक गरेँ, आइडी तल आउँछ, एजमा क्लिक गरेँ, एज आउँछ तल, हाउसहोल्ड साइजमा क्लिक गरेँ तल आउँछ, जेन्डरमा, एजुकेसनमा, रिलिजनमा क्लिक गरेँ, सबै भेरिएबलको नाम आयो। यो टाइप गरे पनि हुन्छ, टाइप गर्दाखेरि स्पेलिङ मिस्टेक हुनसक्ने भावनाले क्लिक गरेर तल ल्याउने भेरिएबल। अब मैले इन्टर गरेँ भने यसले के गर्छ त भन्दा यी भेरिएबलहरूलाई लाग्छ बाँकी सबैलाई डिलिट गरिदिन्छ। सो मैले इन्टर दाब्ने बित्तिकै बाँकी भेरिएबलहरू सबै डिलिट गरेँ। सो यसरी हामीहरूले आफूसँग भएको डेटा सेट ठुलो छ र चाहिने चिज चाहिँ 2-3 वटा छ भने बाँकी सबैलाई डिलिट गर्नको लागि यसरी यो KEEP किप भन्ने फङ्सनको युज गर्न सक्छौँ। किप लेखेर चाहिँ भेरिएबलको नाम टाइप गर्ने हो भने त्यो भेरिएबल बाहेक बाँकी सबै यसले डिलिट गरिदिन्छ। अब कहिलेकाहीँ एक्सिडेन्टली डेटा डिलिट भयो भने अब कसरी ल्याउने त, एक्सिडेन्टली डिलिट भयो डेटा कसरी ल्याउने त भन्दा फेरि फाइल इम्पोर्ट गर्ने। जस्तो मैले यहाँ सबै भेरिएबल बाँकी डिलिट गरिदिएँ, अब मलाई चाहिने भयो, गल्तीले डिलिट भयो भने फेरि डेटा फाइल इम्पोर्ट गर्ने। डेटा फाइल इम्पोर्ट गर्दाखेरि हामीले फर्म्याट अनुसार भने जस्तै इम्पोर्ट गर्छौँ। अब स्टाटाको फर्म्याटमा हो भने सिधै ओपन गरेर इम्पोर्ट हुन्छ, मैले भनेको छु अघि। सो ओपन गरेर सिधै फेरि मैले इम्पोर्ट गरेँ। सो यो चाहिँ के भयो त भेरिएबल डिलिट कसरी गर्ने भन्ने कुरा भयो। यो चाहिँ दोस्रो आज सिक्नुपर्ने दोस्रो चिज चाहिँ यो। तेस्रो सिक्नुपर्ने चिज चाहिँ के हो भने भेरिएबल्सको अब नाम कसरी चेन्ज गर्ने, भेरिएबलको नाम। सो भेरिएबलको नाम चेन्ज गर्नको लागि हामीहरूको यो जे काम हो त्यस्तै फङ्सन हुन्छ, सजिलो छ स्टाटामा। अब नाम चेन्ज गर्ने भने के हो त रिनेम हो, RENAME, रिनेम। रिनेमले चाहिँ भेरिएबलको नाम चेन्ज गर्छ। जस्तो अब भेरिएबलको नाम किन चेन्ज गरिन्छ त भन्दा यो आइडी भने के हो नबुझिने भयो। के हो आइडी भनेको। अब यसलाई हामी रिनेम गरिदिन्छौँ, यसको नाम चेन्ज गरिदिन्छौँ। रिनेमले कसरी काम गर्छ त भन्दा रिनेम लेख्ने अनि त्यसपछि पुरानो भेरिएबल जसको नाम चाहिँ चेन्ज गर्नुपर्ने छ त्यसको नाम लेख्ने, त्यसपछि चाहिँ त्यसको नयाँ नाम के राख्ने त। म यसलाई के राख्छु त आइडी अफ हाउसहोल्ड। मैले अस्ति नै तपाईँहरूलाई के भनेको छु भने यदि तपाईँहरूले भेरिएबलको नाम राख्नु पर्यो भने एउटै शब्दमा राख्नुपर्छ। यदि एउटै शब्दमा राख्नु भएन भने मान्दैन यसले। यदि फरक शब्द लेख्न चाहनुहुन्छ भने अन्डरस्कोरले जोड्नुपर्छ, कि एउटै शब्द लेख्नु पर्यो कि जोड्नु पर्यो। सो यहाँ मैले के भने त भन्दा यो आइडी भन्ने भेरिएबललाई मलाई नयाँ नाम राख्दे, मैले यो बुझेन, आइडी अफ हाउसहोल्ड भनेर राख्दे भनेर भने। सो इन्टर गर्ने बित्तिकै के हुन्छ त अब भेरिएबलको नाम चेन्ज भइसक्यो, यहाँ आइडी अफ हाउसहोल्ड। सपोज अब यो हाउसहोल्ड साइज भन्ने पनि लामो भयो,
अब यसलाई पनि म नाम चेन्ज गर्छु, टाइप गर्न सजिलो बनाउँछु, RENAME रिनेम। अब यो एचएस साइजलाई क्लिक गर्ने बित्तिकै यो आफै टाइप हुन्छ, यहाँ आफै टाइप गरे पनि हुन्छ। यो चाहिँ पुरानो नाम भयो। अब राख्नुपर्ने नयाँ नाम चाहिँ म अब सजिलो नाम राख्छु, एच साइज भन्ने मात्रै राख्छु ताकि टाइप गर्न सजिलो होस्। इन्टर गर्ने बित्तिकै के भयो त, यो भेरिएबलको पनि नाम परिवर्तन भयो। सो यसरी भेरिएबलको नेम चेन्ज गर्नको लागि चाहिँ रिनेम भन्ने चाहिँ काम हुँदो रहेछ। रिनेम भन्ने अनि पुरानो भेरिएबलको नाम लेख्ने अनि आफूलाई चाहिएको नयाँ नाम लेख्ने। जे पनि नाम राख्न सकिन्छ भेरिएबलको, तपाईँले आफूले बुझ्ने हुनु पर्यो। जस्तो मैले रिनेम भने हैन, सरी RENAME रिनेम भनेर भने, अनि त्यसपछि मैले चाहिँ अब एजुकेसन भनेको यो EDU भन्ने आइरहेछ, यो प्रष्ट बुझिएको छैन, यसलाई मैले एजुकेसन लेभल भनेर पुरै नाम राखेँ भने यहाँ एजुकेसन लेभल भन्ने नाम आयो। सो एउटा ध्यान पुर्याउनु पर्ने कुरा के हो स्टाटामा भने, यसले चाहिँ क्यापिटल लेटर र स्मल लेटरलाई फरक बुझ्छ। त्यसो भएको हुनाले तपाईँ कहिलेकाहीँ चाहिँ परेशान हुनुहुन्छ सुरुमा। जस्तो मैले यहाँ चाहिँ टेबल बनाउनु भनेर भने, अकुपेसनको टेबल बनाउनु भनेर भने, तर मैले के लेखेँ त, क्यापिटल O लेखिदिएँ। स्मल O लेख्नुपर्ने ठाउँमा क्यापिटल O लेखिदिएँ, OCUP भन्यो भने अब यसले भेरिएबल नट फाउन्ड भन्छ। स्पेलिङ त ठिक छ, तर यता भेरिएबलको नाममा सानो O छ, हामीले ठुलो O टाइप गर्यो। यसरी स्मल र क्यापिटल लेटरमा एकदमै सेन्सिटिभ हुन्छ। कम्प्युटरको जुनसुकै प्रोग्राम पनि सेन्सिटिभ हुन्छन् र यो पनि सेन्सिटिभ छ। क्यापिटल र स्मललाई यसले फरक बुझ्छ। त्यसो भए हुनाले एउटा स्मल छ भने स्मल राख्ने, क्यापिटल छ भने क्यापिटल राख्ने। सबसे इजी कुरो के हो भने जहिले पनि स्मल लेटर राख्ने, अनि क्यापिटल स्मल भन्ने कन्फ्युजन हुँदैन। सो यसरी भेरिएबलको नाम चेन्ज गर्न सक्नुहुन्छ। अब आज सिक्नुपर्ने अर्को कुरो चाहिँ के हो त भन्दा, हामीहरूको भेरिएबलमा अब कुनै स्पेसिफिक क्राइटेरिया लाएर कसरी काउन्ट गर्ने त, काउन्ट गर्ने, अब्जर्भेसन काउन्ट गर्ने। कहिलेकाहीँ के हुन्छ भने तपाईँले डेटा टाइप गरिसकेपछि तपाईँलाई के हेर्ने मन लाग्छ त भन्दा, 1 लाखभन्दा बढी आम्दानी भएको मान्छे कति रहेछन् मेरो स्याम्पलमा, अथवा कर्जा लिने मान्छेहरू कति रहेछन्, कर्जा नलिने मान्छे कति रहेछन् भन्ने काउन्ट गर्ने मन लाग्यो। अथवा हाउसहोल्ड साइजमा 10 भन्दा बढी सदस्य भएको हाउसहोल्ड्स कति रहेछन् भनेर काउन्ट गर्ने मन लाग्यो भने त्यो काउन्ट कसरी गर्ने त। सो त्यो काउन्ट गर्नको लागि चाहिँ COUNT काउन्ट भन्ने हुन्छ। सो COUNT काउन्ट। अब क्राइटेरिया लाउनु पर्यो। क्राइटेरिया चाहिँ हामीहरूले इफ भन्नेबाट स्टार्ट हुन्छ क्राइटेरिया, काउन्टको पछाडि इफ, अनि इफ गरिसकेपछि चाहिँ अब कस्तो क्राइटेरियाले काउन्ट गर्ने त। जस्तो अब हाउसहोल्ड साइज चाहिँ, हाउसहोल्ड साइज 10 भन्दा ठुलो भएको काउन्ट गर भन्यो भने के भन्नु पर्यो त, काउन्ट अनि स्पेस इफ, अनि हाउसहोल्ड साइज भेरिएबलको नाम चाहिँ हामीले एच साइज भनेर चेन्ज गरिसकेका छौँ। एच साइज इज ग्रेटर देन 10। यस्तो गर्नुभयो भने अब स्टाटाले के गर्छ त, हाउसहोल्ड साइज 10 भन्दा ठुलो भएको घर परिवार कतिवटा रहेछ स्याम्पलमा भनेर काउन्ट गर्छ, 27 वटा रहेछ भनेर यसले आन्सर दियो। सो यसरी यो काउन्ट भन्नेलाई हामीहरू डिफ्रेन्ट तरिकाले युज गर्न सक्छौँ। कुनै क्राइटेरिया अनुसार काउन्ट गर्नको लागि, जस्तो कास्ट चाहिँ हिन्द अथवा कास्ट ब्राह्मण कतिजना रहेछन् भनेर काउन्ट गरेर हेर्न सक्छौँ। अरू जग्गा चाहिँ 10 बिघाभन्दा बढी जग्गा भएको कुनै छ कि छैन भनेर हेर्न सक्छौँ। अथवा ब्याङ्कबाट लोन लिने मान्छेहरू कतिजना रहेछन्, 1 करोडभन्दा बढी लोन लिने मान्छे कतिजना रहेछन्। सो सबै क्राइटेरिया लाएर हामीहरू आफ्नो केसहरू काउन्ट गर्न सक्छौँ। कहिलेकाहीँ काम लाग्छ, हुन त टेबलमा त्यो आइ नै हाल्छ काउन्ट, तर पनि हामीले सुरुमा यसो काउन्ट गरेर हेर्नु पर्यो भने यो काउन्ट कसरी गर्ने भन्ने चाहिँ यसले गर्छ। त्यसपछि अर्को हामीले रिनेम गर्ने चाहिँ भनिसक्यौँ, काउन्ट गर्ने भनिसक्यौँ। अब मिसिङ भ्यालु काउन्ट गर्नु पर्यो। मिसिङ भ्यालु काउन्ट गर्नु पर्यो भने चाहिँ स्टाटामा कसरी गरिन्छ त भन्दा, काउन्ट नै हो, इफ नै हो, तर अब हाउसहोल्ड साइजमा केही मिसिङ रहेछ कि रहन्छ भनेर हेर्नु पर्यो। काउन्ट इफ एच साइज, HSIZ, एच साइज इक्वल टु डट। यो इक्वल टु चाहिँ दुईटा इक्वल टु हुन्छ स्टाटामा। अब हामीले यहाँ के भन्यौँ त भने, हाउसहोल्ड साइजमा कुनै ब्ल्याङ्क छ कि छैन काउन्ट गरेर दिइराखा भनेर हामीले स्टाटालाई भन्यौँ। इन्टर गरेपछि के आयो त भन्दा, 2 ठाउँमा हाउसहोल्ड साइज राखेर रहन्छ। सो तपाईँले एक्सेलमा डेटा इन्ट्री गर्दाखेरि कुनै खाली छोड्नुभयो कि नन रिस्पोन्स छ कि छैन भनेर पत्ता लगाउनको लागि प्रिलिमिनरी रूपमा चाहिँ यसो क्रस चेक, डेटासँग खेल्ने, क्रस चेक गर्ने गरिन्छ। जस्तो हामीले यहाँ के भेटायौँ भने,
हामीले चाहिँ हाउस होल्ड साइजमा चाहिँ दुईवटा फ्यामिलीको हाउस होल्ड साइजै रहन्छ, तिनीहरूले कि उत्तरै दिएनन् कि हामीले हाल्न भुल्यौँ। सो यसरी काउन्ट हामीहरू युज गर्न सक्छौँ। काउन्ट पछाडि इफ लाउने, इफ लगाइसकेपछि क्राइटेरिया लाउने, क्राइटेरियामा ग्रेटर देन, लेस देन अनि इक्वल टु भयो भने चाहिँ डबल इक्वल टु चाहिन्छ। जस्तो म यहाँ फेरि एउटा देखाउँ, COUNT काउन्ट इफ हाउसहोल्ड साइज। अब बराबर 10 गर्नु पर्यो भने एउटा बराबरले हुँदैन, 10 चाहिँ मेम्बर हुने सदस्य भयो अथवा 10 सदस्य हुने घर परिवार कति भनेर खोज्नु पर्यो भने एउटा इक्वल टु दिएर हुँदैन, दुईटा इक्वल्स टु 10 राख्नुपर्छ। सो यसले के गर्छ त, हाउस होल्ड साइज 10 भएको फ्यामिलीहरू कतिवटा रहेछन् हाम्रो स्याम्पलमा भनेर काउन्ट गर्छ, 8वटा फ्यामिली रहेछ। त्यसरी काउन्टले चाहिँ हामीलाई सजिलो बनाउँछ, विभिन्न क्राइटेरिया अनुसार हामी हेर्न सक्छौँ कतिवटा चाहिँ स्याम्पल रहेछ हाम्रो त्यस्तो भनेर हेर्न सकिन्छ। यो एउटा सामान्य काम भयो। अर्को अब लास्ट एउटा चाहिँ हामीहरू हेर्छौँ आजको लागि, त्यो लास्ट भनेको चाहिँ त्यो चाहिँ हामीहरूको लिस्ट गर्ने फङ्सन हो। सो त्यो लिस्ट गर्ने भने के त भन्दा, अब ब्राउज गर्दाखेरि त के हुन्छ त, सबै देखिन्छ। ब्राउज गऱ्यो भने त सबै देख्ने भयो। अब हामीहरूलाई सबै भेरिएबल देखाउनु परेन, हामीलाई चाहिँ यो एउटा र दुईटा भेरिएबल मात्रै हेर्नु पर्यो। दुईटा भेरिएबल मात्रै हेर्नु पर्यो भने ब्राउजबाट पनि गर्न मिल्छ, लिस्टबाट पनि गर्न मिल्छ। जस्तो मलाई के चाहियो भने सुरुको 10वटा घर परिवारको हाउस होल्ड हेडको मात्रै सूची चाहियो, अथवा हाउस होल्ड हेडको मात्रै लिस्ट चाहियो भने, लिस्ट गर्ने हो भने तपाईँले जे लिस्ट गर्नु भन्यो स्टाटाले त्यो लिस्ट गरिदिन्छ। जस्तो मैले एज चाहिँ लिस्ट गर्ने भनेर भन्छु, एज चाहिँ लिस्ट गर्ने भनेर भन्छु, लिस्ट लेख्ने, त्यस पछाडि भेरिएबलको नाम लेख्ने, अनि इन्टर गर्ने बित्तिकै के गर्छ त, उसले एज मात्रै लिस्ट गर्यो। ल कति रहेछ एज भनेर यसो हेर्नु मिल्यो। सो यो पुरा देखिएन भने मोरमा क्लिक गर्नुपर्छ। सो 95वटा घर परिवारमा चाहिँ हाउस होल्ड हेडको उमेर कति रहेछ भनेर हेर्न मिल्यो। अब मैले यो 95वटा हेर्न चाहेन अरे, 95वटा हेर्न चाहेन, मलाई यो सुरुको 5वटा मात्रै देखा भनेर पनि भन्नु मिल्छ। त्यस्तो भन्नको लागि के गर्नु पर्यो त, लिस्ट इफ एज, सरी यसले त एज कति भनेर गर्ने भयो। सो लिस्ट अनि भेरिएबलको नाम, लिस्ट भेरिएबलको नाम, अनि 1 देखि 10 सम्मको मात्रै देखा अथवा 1 देखि 5 सम्मको मात्रै देखा भन्नको लागि चाहिँ इन चाहिन्छ, इन 1 to 10। मैले अघि भने 2 लेख्नको लागि चाहिँ स्ल्यास चाहिन्छ। यहाँ 1 देखि 10 सम्म भन्नु पर्यो भने 1/10 लेख्नुपर्छ, 1 देखि 5 सम्म भन्नु पर्यो भने 1/5। सो यसले के भन्छ त भन्दा, सुरुको 5वटा अब्जर्भेसन, यो इन 1 to 5 भने के त भन्दा सुरुको 5वटा अब्जर्भेसनको लिस्ट चाहिँ मलाई देखा, तर हाउस होल्ड हेडको एजको मात्रै। सो यो इन्टर गर्नुभयो भने यसले के देखाउँछ त, हाउस होल्ड हेडको एजको सुरुको 5वटा अब्जर्भेसन मात्रै देखाउँछ। अब सुरुको 5 मात्रै हेर्न मिल्छ भन्ने होइन, बिचको पनि हेर्न मिल्छ। जस्तो 35 देखि 40 सिरियलको चाहिँ हाउस होल्ड हेडको लिस्ट चाहिँ एजको लिस्ट देखा भन्यो भने यहाँ के गर्नु पर्यो त, 35 देखि 40 लेख्न पर्यो। सो यो भयो भने चाहिँ 35 नम्बरमा भएको हाउस होल्डको एज अथवा हाउस होल्ड हेडको एजदेखि लिएर 40 नम्बरमा भएको हाउस होल्ड हेडको एज यसले देखायो। सो यसरी ब्राउज गर्ने, लिस्ट गर्ने, यी सबैले के गर्छन् त, हामीहरूको डेटा चाहिँ ठुलो छ भने त्यसको एउटा सानो पार्टलाई चाहिँ हेर्नलाई सहयोग गर्छन्। सो यो त्यति धेरै इम्पोर्टेन्ट काम त होइन, तर तपाईँहरूले यो सिक्नुभयो भने भोलि गएर डेटा इन्ट्री भइसकेपछि कस्तो कस्तो रहेछ त डेटाको नेचर, मैले गरेको इन्ट्री गरेको डेटामा विभिन्न क्राइटेरिया अनुसार गर्दाखेरि के कस्तो रहेछ भनेर सुरुमा हामीहरू हेर्न सक्छौँ। अब आजको लागि म एउटा अन्तिम कुरो देखाउँछु। त्यो अन्तिम कुरो भनेको चाहिँ के त भन्दा, यो सबै काम गरेपछि यो डेटालाई सेभ कसरी गर्ने। जस्तो यो डेटामा त हामीले रिनेम सिनेम के गरिसक्यौँ होइन, अब भोलि गएर फेरि यही काम गर्नु पर्यो भने त झन्झट हुन्छ। सो यो सेभ गर्ने तरिका एकदम इजी छ। यसलाई के गर्ने त, फाइलमा जाने अनि सिधै सेभ गरिदिने। अब फरक नाममा सेभ गर्नु छ भने फाइलमा गएर सेभ एज गर्ने। जस्तो म फरक नाममा सेभ गर्छु किनकि मैले पहिला एउटा सेभ गरिसकेको छु, म छुट्टै नाममा सेभ गर्छु। फाइलमा जाने अनि सेभ एज गर्ने, फाइलमा जाने अनि सेभ एज गर्ने। अब म यसलाई के गर्छु त भन्दा, डेटा आजको मिति राख्छु। डेटा यो चाहिँ सेप्टेम्बर 27 SEPTEMBER सेप्टेम्बर 27 भनेर मिति राख्छु र
सेभ गरिदिन्छु, सेभमा क्लिक गरिदिन्छु। अब यसले यो डेटा सेभ गर्यो। हामीले जति पनि आज यो भेरिएबलको नाम साम चेन्ज गर्ने गरेका छौँ त्यो सबै डेटा हाम्रो सेभ भइसक्यो। यो चाहिँ कहाँ सेभ हुन्छ त भन्दा यहाँ केएमसी भित्रै सेभ हुन्छ अहिलेको लागि। सो यसले चाहिँ कहाँ सेभ गर्ने भन्ने सोध्दैन। भोलि मैले तपाईँलाई के सिकाउँछु भने स्टाटालाई जे काम गरे नि एउटै ठाउँमा सेभ गर्ने कसरी भन्ने सिकाउँछु। यहाँ सेभ भइसकेको छ, डेटा सेप्टेम्बर 27 भनेर सेभ भइसकेको छ। यसरी आफूले डेटा सबै चलाइसकेपछि चेन्ज गरिसकेपछि त्यो डेटालाई लास्टमा सेभ गर्नको लागि सिम्पली के गर्नुपर्ने रहेछ त भन्दा फाइलमा गएर सेभ गर्ने। पहिलोचोटि हो भने एकचोटि एउटा नाममा सेभ गरिसकेको छ भने छुट्टै नाममा सेभ गर्नको लागि चाहिँ फाइलमा गएर सेभ एज गर्ने अनि सेभ एजमा नाम दिने र अनि सेभ गरिदिने हो भने डेटा फाइल सेभ हुन्छ। सो यो जति हामीले यहाँ गऱ्यौँ बेसिकली डेटा इम्पोर्ट मात्रै गर्न सक्नुभयो भने भोलिबाट गर्ने कामहरू एकदमै स्मुथ भएर जान्छ। हामीहरू यही फाइलमा बिल्डअप गर्छौँ। हाम्रो 2-4वटा क्लासहरू तालिका बनाउने, हाइपोथेसिस टेस्ट गर्ने सबै कामहरू यो डेटा फाइलमा हुन्छ। त्यो भएर अघि मैले जुन डेटा फाइल चाहिँ ब्लगमा त्यो लिङ्क भनेको छु त्यो लिङ्क डाउनलोड गर्नु होला, त्यसलाई इम्पोर्ट गर्न ट्राई गर्नु होला। इम्पोर्ट भएन भने अब के चाहिँ प्रब्लम आयो त्यो नोट गरिराख्नु होला, के चाहिँ प्रब्लम भन्यो त्यसले। त इम्पोर्ट मात्रै भएन भनेर त भोलि मैले समाधान दिन सक्दिनँ। के चाहिँ भन्यो त्यसले, किन इम्पोर्ट हुनु मान्न, केही न केही वार्निङ दिन्छ उसले। त्यो वार्निङ अनुसार हामी भोलि त्यसलाई सल्भ गर्छौँ। र यति इम्पोर्ट गर्न सिक्नुभयो भने भोलिदेखिको क्लास एकदमै स्मुथली अगाडि जान्छ। हामीहरू तालिका कसरी बनाउने डेटाबाट, ग्राफहरू कसरी बनाउने, हाइपोथेसिस टेस्टहरू कसरी गर्ने भन्ने यसैमा बिल्डअप गर्छौँ र भोलिदेखिको क्लास अलि स्मुथली जान्छ अझै अगाडि। र मैले अघि रिक्वेस्ट गरेँ जस्तै भोलिको क्लासमा सम्म चाहिँ यदि तपाईँ सबैले यो सफ्टवेयर चाहिँ आफ्नो कम्प्युटरमा राख्न सिक्नुभयो भने तपाईँ घरमा चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ। अब यो सुरुमा चाहिँ यो यस्तो ब्राउज लेख्ने याद आउँदैन, दिमागमा आउँदैन त्यसको लागि के गर्ने भन्ने। त्यसको लागि चाहिँ कापीमा टिपिराख्दा हुन्छ अहिलेको लागि, पछि आफै आउँछ। तालिका बनाउनको लागि के टाइप गर्ने, ग्राफ बनाउनको लागि के टाइप गर्ने, अथवा माथिबाटै गर्दा पनि हुन्छ। माथिबाटै सिकाउँछु मैले ग्राफ बनाउन, अनि तलबाट पनि सिकाउँछु। जहाँबाट सजिलो लाग्छ त्यहाँबाट गर्दा हुन्छ। आजको लागि यतिमै रोकेँ मैले। अब